इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। म विक्रम सम्वत 2080 सालको जेठ महिनाको मासिक राशिफल मेष राशिमा जन्मनुहुने सम्पूर्ण दर्शकबिनहरूका लागि के कस्तो रहेको छ, तपाईको घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा र रहनसहन खानपिन भौतिक सुख सुविधाहरू तपाईको मेष राशि हुनेहरूका लागि प्रेम जीवन वैवाहिक जीवन सन्तान पक्षमा लिएर रोग ऋण पक्ष लिएर देश विदेशको भिसाको लागि लिएर उच्च शिक्षाका लागि लिएर जागिर पेशाको लागि लिएर या आफ्ना नित्य कर्म कार्यहरू जागिर पेशाहरूलाई लिएर 2080 जेठ महिना मेष राशिका लागि के कस्तो छ यो सम्पूर्ण महिनाभरिको राशिफल लिएर म उपस्थित भइसकेको छु। दर्शकबिनहरू 2080 साल यही वैशाख महिना समाप्त भएर जेठ महिना प्रारम्भ हुँदा यहाँ विशेष रूपमा ग्रहको परिवर्तन रहेको छ। यो महिनामा सूर्य तपाईको वृष राशिमा, शुक्र मिथुन राशिमा, मंगल कर्कट राशिमा र यसै गरी देवगुरु बृहस्पति अनि बुध अनि त्यसपछि राहु मेष राशिमा र शनि कुम्भ राशिमा केतु तुला राशिमा रहनेछन्। यस्तो परिवेश र परिस्थितिमा विभिन्न राशिलाई अब के कस्तो प्रभाव पर्नेछ यसको बारेमा विशेष रूपमा हामी कुराकानी गर्नेछौँ र यही जेठको 15 गतेबाट फेरि बुध तपाईको लागि वृष राशिमा सूर्यसित लक्ष्मी योग बनाउनेछन्। बृहस्पति र राहु एक्लै मेष राशिमा रहनेछन्। मंगल र शुक्रको कर्कट राशिमा मुलाकात हुनेछ, भेटघाट हुनेछ। केतु तपाईको लागि तुला राशिमा रहनेछ भने शनि कुम्भ राशिमा रहनेछन्। यसकारणले यस्तो परिवेश र परिस्थितिमा कुन राशिलाई कस्तो छ भनेर हामी सबैभन्दा पहिला मैले मेष राशिबाट सुरुवात गर्नेछु। दर्शकबिनहरू जेठ शुक्ल पक्ष शुद्ध आदिक प्रतिभादेखि दशमीसम्ममा यो विशेष रूपमा अब हामीले जे जस्तो प्रभाव भए पनि अब यहाँहरूले गंगा स्नान नदी आदिमा गएर स्नान आदि गर्ने, ओम नमो भगवते वासुदेवाय नमः मन्त्र जप गर्ने, एकार्काको वस्तु हरण बस र शास्त्र वर्जित हिस्सा प्रस्त्री गमन यो गर्न हुँदैन भनिएको छ। शारीरिक पापहरू हुन, रुखो बोली बोल्न, झुटो बोली यी चाहिँ गर्नु हुँदैन जेठ महिनामा भनिएको छ। यसले मानसिक विचारहरू तपाईको लागि एकदम तनावमा ल्याउने गर्दछ भनेर भनिएको छ सबै जति पनि हुनुहुन्छ दर्शकबिनहरू। यसै गरी यो यदि अषाढ कृष्ण पक्ष अष्टमी शुक्ल पूर्णिमाको रातमा बादल नलागिकन आकाशमा जेठ महिनामा विशेष रूपमा सफा रहने देखिन्छ। यसै वर्ष अब यो 2080 सालको जुन जेठ महिना हो यो महिनामा तपाईको लागि पानी कम पर्नेछ भनेर भनेको छ। अब यसै समग्रमा यो महिनामा जति पनि दर्शक हुनुहुन्छ यो अषाढ महिना र यो जुन जेठ महिना छ मासिक नक्षत्र अनुसार बिजुली चर्कने अलिकति वर्ष धेरै हुन सक्ने पनि देखिन्छ। तर समग्रमा जे जस्तो भए पनि हामीले ग्रह नक्षत्रको अनुसार हामीले विभिन्न राशिफलको बारेमा चर्चा गरिरहेका छौँ। यहाँहरूले भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनु होला। अनि कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। मैले मेष राशि लिएको छु। मेष राशिका व्यक्तिहरूलाई 2080 सालमा हामीले सबैभन्दा पहिला त सूर्यदेव 9 ग्रहका राजा र प्रतिनिधि आत्मकारक ऊर्जा ग्रह मानिन्छ। यसै गरी सूर्य मेष राशिमा उच्च मानिन्छ, सिंह राशिका मालिक हुनुहुन्छ र वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ 2080 वैशाख 1 गतेबाट। विशेष रूपमा यो अत्यन्तै अब वृष राशिलाई देखुन लिएर मेष राशिसम्ममा हामीले कुराकानी गर्दाखेरि मैले आज मेष राशिको भविष्यवाणी लिएको छु। मेष राशिका लागि के कस्तो रहनेछ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, मेष राशिका व्यक्तिहरूले के गर्दा राम्रो हुन्छ, कुन कुन क्षेत्रमा अगाडि बढ्न सकिनेछ र के गर्नुपर्छ भन्ने कुराहरूमा समग्रमा तपाईको विषयलाई यी सम्पूर्ण कुराहरू लिएर समेटेर उपस्थित भइसकेको छु। सबैभन्दा पहिला तपाईहरूले भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। आउनुहोस् त हामी मेष राशिबाट सुरु गरौँ। मेष राशिका व्यक्तिहरूलाई 2080 साल यो जेठ महिनामा देवगुरु बृहस्पति मेष राशिमा, राहु मेष राशिमा, तपाईको यहाँ बुध तपाईको लागि मेष र वृष राशिमा, यसै गरी अर्को मंगल कर्कट राशिमा र शुक्र मिथुन राशिमा, शनि कुम्भ राशिमा र यसै गरी राहु र केतु तपाईको तुला राशि र मेष राशिमा छन्। अब यसको कारणले गर्दा यस्तो परिवेश परिस्थितिमा मेष राशिका व्यक्तिहरूलाई सूर्य तपाईको वृष राशिमा प्रवेश गर्ने भएका कारणले तपाईको दोस्रो घर हो यो प्रवेश गर्दाखेरि तपाईको 5औं घरका स्वामी सूर्यदेव दोस्रो घरमा द्वितीय घरमा तपाईको 13 महिनापछि प्रवेश गर्दै हुन्छ। सूर्यको यो गोचर तपाईको जीवनमा एउटा प्रभावले तपाईको मौखिक एवं क्षमताहरूको वृद्धि हुने सक्ने देखिन्छ, धन धान्यको वृद्धि हुन सक्ने देखिन्छ। तपाईँ स्पष्ट रूपमा स्पष्ट वक्त भएर तपाईको बाणीहरू सुधार भएर जानेछ। तितो शब्दहरूको प्रयोग नगर्नु होला, बाणीमा विचार गर्नु होला, बोल्दाखेरि ध्यान दिनुपर्ने हुन्छ र एक अर्कालाई भावनात्मक रूपमा चोट पुर्याउने कुराहरू मेष राशिले नगर्नु होला, किनकि धेरै कुराहरू सोच सम्झेर बुद्धि र विवेकद्वारा गरियो भने जीवनमा निकै राम्रो फलहरू प्राप्त
गर्न सक्ने देखिन्छ। तपाईँ स्पष्ट रूपबाट अगाडि बढ्नुपर्ने हुन्छ र कसैको भावनामा कसैको मनसँग खेल्ने कुराहरू नगर्नु होला, किनकि कसैलाई भावनामा चोट पुर्याउँदाखेरि शब्दको विचार गरेर बोल्नुपर्ने, हरेक शब्दहरूको छनौट गर्नुपर्ने समय छ, किनभने यसले तपाईँलाई प्रियजनहरूबाट अलग गर्न सक्ने देखिन्छ। तपाईँका साथीहरूबाट दुश्मन गराउन सक्छ, छरछिमेकीबाट तपाईँलाई दुश्मन गराउन सक्छ। यस कारणले धेरै कुराहरू तपाईँले राम्रोसँग बुझ्नुपर्ने हुन्छ र जति पनि हामीले सिंह राशिको मालिक भएर मेष राशिमा सूर्य उच्च मानिन्छ भनेदेखि वृष राशिमा गोचर गर्दाखेरि सूर्यलाई त्यति राम्रो मानिँदैन। यसै समग्रमा अर्को कुरा, यहाँ व्यवहारिक हुनुको सट्टा तपाईँको लागि कुनै पनि परिवारका सदस्यबाट सहयोग कम हुन सक्ने सम्भावना मेष राशिलाई जेठ महिना हुनसक्छ। अब व्यवहारिक हुनुको सट्टा नियमहरू अब पन्छाउने प्रयास गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि बाधा अवरोधहरूलाई बुद्धिको प्रयोग गरेर तपाईँले पन्छाउन सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा, व्यवहारिक सम्बन्धमा सबैभन्दा महत्त्वपूर्ण यो ट्रान्जिटमा तपाईँले अलिकति यो सूर्यको ट्रान्जिट एवं राशि परिवर्तन गर्दाखेरि तपाईँलाई के हुनसक्छ, ज्वरो आउने, टाउको दुख्ने, मौसमी प्रभावहरू हुने, दुखाइ जस्ता समस्याको सामना गर्नुपर्ने, यी विभिन्न कुराहरू तपाईँका जीवनमा हुन सक्छन्। तर यो सूर्यको ट्रान्जिट एवं सूर्यको राशि परिवर्तनले गर्दा जेठ महिनामा जति पनि मेष राशिको हुनुहुन्छ, मेष राशिका व्यक्तिहरूलाई, विद्यार्थीहरूका लागि भने निकै राम्रो र शुभ फलको प्राप्ति हुन सक्ने योगहरू छन्। तपाईँले आफ्नो एउटा कडा परिश्रमद्वारा एउटा अनुपात राम्रो लाभहरू आर्जन गर्न सक्ने योगहरू देखिन्छ। राम्रो नतिजाहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवनमा निकै सफलताका योग छन्। जो प्रेम रिलेसनमा रहनुभएको छ उहाँहरूका लागि राम्रो छ। यहाँहरूले एक दुसराका भावना साटासाट गरेर अगाडि बढ्न पनि सक्नुहुन्छ र एक दुसरालाई माया गर्न सक्नुहुन्छ। पुनः तपाईँको यदि ब्रेकअप भएको थियो भने पुनः मिलन हुन सक्ने देखिन्छ, सफलताको देखिन्छ। भने सन्तानका लागि पनि यो सूर्य तपाईँको वृष राशिमा गोचर गर्दा निकै राम्रो र शुभ फलको योगहरू देखिएको छ। करियरमा निकै राम्रो सफलता प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। जेठ महिनाको जो सूर्यको राशि परिवर्तन अनुसार आफ्नो लक्ष्यमा पुग्न सक्ने योगहरू छन्। सङ्घर्षण र मेहनत तपाईँको जीवनमा राम्रै देखिएको छ। प्रगतिका योगहरू देखिएका छन्। वरिष्ठसँग भने अलिकति वाद विवाद, अप्ठ्यारा परिस्थितिहरू हुन सक्छन्। कार्यस्थलमा थोरै विनम्रता भएर तपाईँले काम गर्नुपर्ने हुन्छ। काममा हतियार नगर्नु होला। अब स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, सामाजिक, शिक्षा, दीक्षाका क्षेत्रहरूमा नराम्रो पक्ष छैन, तपाईँको लागि राम्रो छ। बस धैर्य राखेर काम गर्ने कोसिस गर्नु पर्यो, आत्तिनु भएन। तपाईँको लागि शुभ फलको प्राप्ति गराउनुहुनेछ। भाग्यले साथ दिनेछ। ग्रह गोचरको अनुसार यहाँ हामीले मेष राशिका व्यक्तिहरूलाई विशेष रूपमा सूर्य द्वितीय भावमा जाँदाखेरि तपाईँको लागि अलिकति केही अप्ठ्यारा परिस्थितिहरू, अप्ठ्यारा समस्याहरू जीवनमा नआओस्। यस कारणले गर्दा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, यहाँले कुनै पनि यदि तपाईँको समस्या छन् व्यापार, व्यवसाय, घर परिवार आदि क्षेत्रमा भने तपाईँले तामाको भाँडामा पानी भरेर थोरै कुमकुम मिसाएर प्रतिदिन सूर्यदेवलाई चढाउनाले, सूर्यदेवको मन्त्र जप गर्नाले, आदित्य हृदयको पाठ गर्नाले, श्री हनुमान चालिसाको पाठ गर्नाले तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो मेष राशि 2080 जेठ महिनाको वास्तविक रियल जीवन। यहाँहरूसँग म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय माताजी। गर्दै आउनुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080 साल जेठ महिनाको मासिक राशिफल अनुसार वृष राशिका व्यक्तिहरूलाई के कस्तो रहेको छ, यहाँहरूको दुःख सुख, घर गाडी जग्गा जमिन, परिवार, प्रेम जीवन, पति पत्नी, सन्तान, कुटुम्ब परिवारहरू, जागिर पेसाको क्षेत्रमा, विभिन्न क्षेत्रमा वृष राशिलाई के कस्तो प्रभाव पर्नेछ, यसको विशेष जानकारीहरू लिएर म उपस्थित भएको छु। र यो जेठ महिना विशेष रूपमा वृष राशिका लागि सूर्यदेवले तपाईँको लग्नमा गोचर गर्नुहुनेछ, लग्न भावमा गोचर गर्नुहुनेछ, तपाईँको शिरमा गोचर गर्नुहुनेछ वृष राशिका लागि। र बुधात्य योग पनि बनेको छ। वृष राशिमा बुधको पनि गोचर हुनेछ। 2080 साल जेठ महिनाको मासिक राशिफलमा वृष राशिलाई राहु र बृहस्पति व्यभावमा रहनेछन्। मङ्गल र शुक्र तपाईँको पराक्रम भावमा रहनेछन्। शनि कुम्भ राशि कर्म स्थानमा रहनेछन्। केतु षष्ठम स्थानमा रोगमा तुला राशिमा गोचर गर्नेछ भने राहु मेष राशि व्यभावमा गोचर गर्नेछन्। यस्तो परिवेश र परिस्थितिमा जीवनका विभिन्न क्षेत्रहरूमा के कस्तो अवसरहरू ग्रहले तपाईँलाई दिलाउनेछ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, तपाईँले कुन कुन कुराहरू अगाडि बढाउन सक्नुहुन्छ, यो सम्पूर्ण जानकारीहरू मैले तपाईँको बिचमा राख्न गइरहेको छु। र यो राशिफल चन्द्र राशि एवं सूर्यको आधारितमा पालित गरेर तयार पारेको राशिफल हो। र दर्शकबिनहरू, जेठ महिनामा हामीले तपाईँको जीवनमा पर्ने विभिन्न उतार चढावको बारेमा मैले आज विशेष रूपमा चर्चा गर्नेछु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट
कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, किनकि हामीले नयाँ नयाँ जानकारीहरू सदा राख्ने गर्छौँ। किनकि 2080 साल जेठ महिनाको महत्त्वपूर्ण विषयहरू हामीले अब के कस्तो छ भनेर, किनकि 2080 साल जेठ 1 गतेबाट 2023 को मे 15 तारिकबाट सूर्यदेव 11:32 सूर्यदेव लगभग 1 महिनाका लागि 30 दिनका लागि विशेष रूपमा तपाईँको लागि 2023 को 15 मेबाट 15 जुनसम्ममा यो तपाईँको वृष राशिमा गोचर गर्नुहुनेछ। र यसै गरी 2080 वैशाख तपाईको समाप्त भएर 2080 सालको जेठ महिनाको 1 गतेबाट तपाईको जेठको 30 गतेसम्ममा वृष राशिमा रहनुहुनेछ। र यसै समग्रमा मिथुन जो राशिका मालिक हुनु बुध, त्यो पनि तपाईको राशिमा गोचर गर्नुहुनेछ। यस कारणले गर्दाखेरि अब वृष राशिका व्यक्तिहरूलाई सूर्य एउटा जगत आत्माका कारक, पिताका कारक, आकाशका कारक, आत्मा कारक र ऊर्जाका कारक, सरकारी कारक र जीवनको विभिन्न क्षेत्रमा सकारात्मक र नकारात्मक प्रभाव पार्ने ग्रह सूर्यदेवलाई हामी मान्ने गर्छौं। र सूर्य एक जीवनधारी ग्रह पनि हुन्। सूर्य अति आवश्यकता ग्रह हाम्रो जीवनमा हुन् र जीवनमा हरेक चिजहरू हामी सूर्यबाट प्राप्त गर्ने गर्छौं। जीवनको ऊर्जा र प्राकृतिक रूपबाट उपलब्धि प्राप्ति जति पनि हामी चिजहरू प्राप्त गर्छौं यो सूर्यकै कारणले प्राप्त गर्छौं। र सूर्यलाई एउटा पालक पोषकको ग्रह पनि मान्ने गरिन्छ र पिता कारक। सूर्य विभिन्न राशिमा विभिन्न भ्रमण गर्दाखेरि यो 13 महिनापछि वृष राशिमा गोचर गर्दै हुनुहुन्छ। यसकारणले लगभग अब सूर्यको 1 वर्षको पूर्ण चक्र प्रारम्भ हुँदा 13 महिनामा सूर्यदेव तपाईको वृष राशिमा यो गोचर गर्दै हुनुहुन्छ 2080 जेठ महिनामा। र यो विशेष रूपमा तपाईको सूर्य मित्र मंगल राशिमा उच्च हुने गर्छन् भने अब मित्र राशि आफ्नो सेनापतिको घरबाट निस्केर सूर्यदेव वृष राशिमा तपाईको शुक्रको घरमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ, जसका प्रभावले जीवधारी एवं अन्य केही वस्तुहरूका लागि यो अवश्य केही न केही अनुकूल र अशुभ फलहरू हुन सक्ने योगहरू छन्। यसका बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। वृष राशिमा तपाईको लागि शुक्र यसका स्वामी हुन् र पृथ्वी तत्व, जबकि यहाँ सूर्य अग्नि तत्व ग्रह हुन्। र वृष राशिका राशिमा यो सूर्यको गोचर हुँदाखेरि यो गोचरले केही अनेक महत्त्वपूर्ण स्थितिहरूको निर्माण गर्न सक्ने योगहरू देखिन्छन्। तपाईको इच्छा पूर्ति सहायक, भित्रैबाट आफ्नो निर्वित क्षमताहरूको विकास हुने आदि जुनूनहरू उत्पन्न गर्न सक्ने देखिन्छ। यसकारणले मैले सम्पूर्ण जानकारीहरू तपाईको आत्मविश्वासको लागि यी विभिन्न कुराहरू लिएको छु। यहाँहरूले यो भिडियोलाई शेयर, लाइक, कमेन्ट गर्नुहोला र वृष राशिको लागि के कस्तो छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई फेरि पनि तपाईले शेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्दछु। यो महिनाभरि मैले तपाईलाई भनिसकेँ कुन कुन ग्रह कहाँ छन् भनेर। आउनु सूर्य अब विशेष रूपमा वृष राशिको भविष्यको बारेमा कुरा गरौँ। वृष राशिका व्यक्तिहरूलाई अब यहाँ सूर्यदेव चौथो घरका सिंह राशिका मालिक भएर तपाईको घरमा आफ्नै लग्नमा गोचर गर्न जाँदै हुनुहुन्छ 2080 जेठ महिना। सूर्यदेव वृष राशिका व्यक्तिहरूलाई सूर्यले यस राशिमा गोचर गर्दा तपाईको यो पहिलो घर हो र यसै समग्रमा यो विशेष रूपमा तपाईलाई आफ्नो राशिमा प्रवेश गर्दा वृष राशिका व्यक्तिहरूलाई यो गोचर तपाईलाई परिवारमा एउटा सुख बनाउने, आँट र जोश पराक्रमको वृद्धि गर्ने, तपाईलाई परिवारका सदस्य बीचमा अलिकति ध्यान चाहिँ दिनुपर्ने योगहरू छ। आवेशमा र रिसमा नआउनु होला, किनकि सूर्य एउटा अग्नि तत्व र तातो ग्रह पनि हुन्। सबै कुराहरूलाई महत्त्वपूर्ण ठानेर उनीहरूलाई समर्थन गर्नुहुनेछ। तर तपाईभित्र एउटा अहङ्कारको भावना, रिस, आवेशहरू निकै प्रभावित भएर वृद्धि हुन सक्ने योगहरू छ। यस कारणले गर्दा तपाईले रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ। भावना पनि तपाईको लागि विकास हुन सक्छ र तपाईका लागि यो समयमा तपाईको लागि अलिकति त्यति राम्रो नपनि हुन सक्छ र तपाईले विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। र समग्रमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, हामीले समग्रमा जति पनि दर्शक महानुभावहरूका लागि हेरेका छौँ। यो समयमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यो समय भनेको तपाईको लागि सूर्यदेवको यो गोचरले जति पनि सदस्यहरू हुनुहुन्छ, जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यो समयमा तपाईको लागि समर्थन प्राप्त गर्नुहुन्छ। तपाईभित्र अहङ्कारको भावनाको विकास भएका कारणले तपाईका महत्त्वपूर्ण कार्यहरू, अप्ठ्यारा परिस्थितिहरू, तपाईका सम्भावनाहरू, यी विभिन्न कुराहरू जीवनमा बीचमा चाहिँ तपाईलाई तनाव, झगडा यी सम्भावनाहरू देखिन्छन्। अहङ्कारको वृद्धि हुन सक्ने देखिन्छ। यस कारणले गर्दा तपाईँ वरपरका मानिसहरूसँग तपाईलाई बुझ्न समस्या हुन सक्ने देखिन्छ। माताजीको स्वास्थ्यमा केही अप्ठ्यारो परिस्थितिहरू, समस्याहरू केही हुन सक्ने योगहरू छन् र तपाईका जीवनमा विभिन्न अप्ठ्यारा परिस्थितिहरू छन्। उच्च रक्तचापको सम्भावनाहरू देखिन सक्छ
यस कारणले गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ स्वास्थ्यको निकै ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। स्वास्थ्य सम्बन्धी तपाईँले टाउको दुख्ने समस्या, रिङ्गटा लाग्ने समस्या, स्वास्थ्यको ख्याल गर्नुपर्ने योगहरू देखिएका छन्। परीक्षामा तपाईँ तयारी गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूका लागि प्रवाह नगर्नु, किन तपाईँले आफ्नो पढाइलाई प्राथमिकता दिनुपर्ने हुन्छ। करियरमा तपाईँको लागि थप ऊर्जा या थुप्रै परिश्रमहरू गर्नुपर्ने योगहरू छ। सरकारी क्षेत्रबाट केही आर्थिक लाभहरू, यी कुराहरू हुन सक्छन्, तर निकै समस्याहरू, बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आउन सक्ने योगहरू पनि निकै देखिएका छन्। यस कारणले गर्दा जति पनि स्वदेशमा, विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, सामाजिक, शिक्षा, दीक्षाका क्षेत्रहरूमा, विभिन्न क्षेत्रहरूमा निकै यसको प्रभावहरू रहन सक्ने योगहरू रहेको छ। यस कारणले गर्दा स्वदेश, विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू विभिन्न क्षेत्रमा रहेर आफूले काम गर्दा निकै होसियारी भएर गर्नुपर्ने योगहरू छ। दिनहुँ तपाईँको लागि यसको उपायहरू, जो नराम्रो पक्षबाट बच्नको लागि जति पनि वृष राशिको हुनुहुन्थ्यो, वृष राशिका व्यक्तिहरूले आर्थिक क्षेत्रमा लाभ प्राप्ति होस्, धनको वृद्धि होस्, धनको कमी नहोस्, धन धान्यको वृद्धि होस् भन्ने चाहनुहुन्छ भने आदित्य हृदय सूर्यको पाठ प्रतिदिन गर्नुहोस्, सूर्यदेवलाई जल चढाउनुहोस्, ओम गिर्णी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसो गर्दा तपाईँको जीवनमा धन धान्य सुख र शान्ति समृद्धिको वृद्धि भएर अगाडि बढ्न सक्नुहुन्छ। नमस्कार दर्शकबिन्दुहरू, म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। राधे राधे, जय माताजी। देश विदेशमा संसारको कुना कुनामा छरिएर बस्नुभएका, आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका, दुःख सुखलाई अगाल्दै आउनुभएका, पीडाहरूलाई अगाल्दै आउनुभएका यहाँहरूको लागि विभिन्न कर्मस्थानदेखि लिएर घर परिवारमा, प्रेम जीवनमा, वैवाहिक जीवनमा, साथीसँग घुमफिरका लागि, शत्रुबाट, मुद्दा मामिला, कोर्ट कचहरी, आफ्नो रहन सहन, खान आदि, रोग बिमार, सबै कुरा, खुसी दुःख आदि, घर गाडी, यी सबै चिजहरूलाई समेटेर यो ग्रहको परिवर्तन अनुसार तपाईँको जीवनमा के कस्तो प्रभावहरू रहनेछ यो समग्रमा मैले लिएर उपस्थित भइसकेको छु। यहाँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको जीवनमा सुख शान्ति समृद्धिको सफलताको प्राप्ति होस् र दुःख कष्ट भयहरू नहोस् र 33 कोटी देवता र पितृहरूले सदा सदा तपाईँको रक्षा गरून्। आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलाओस् र 2079 साल जसरी बिते पनि 2080 साल तपाईँको लागि निकै शुभ र धनधान्यसँग बितोस् भनेर म विशेष रूपमा भगवानसँग प्रार्थना गर्न चाहन्छु। आज मैले विभिन्न ग्रहको परिवर्तन अनुसार मिथुन राशिका लागि 2080 जेठ महिना के कस्तो रहेको छ यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। दर्शकबिनहरू, जेठ महिना 2080 साल जुन छ मिथुन राशिको लागि, मिथुन राशिका लागि सूर्य व्ययभावमा गोचर गर्नेछन्, सिंह राशिको मालिक भएर। यसै गरी राहु र बृहस्पति तपाईँको आय भावमा गोचर गर्नेछन् र शनि तपाईँको भाग्य स्थानमा गोचर गर्नेछन्। केतु तपाईँको लागि कन्या राशि पञ्चम भावमा गोचर गर्नेछ। मङ्गल र सूर्य तपाईँ, शुक्र चाहिँ तपाईँको यहाँ विशेष रूपमा मिथुन राशिमा गोचर गर्नेछन् र यसै कारणले गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुन्छ यस्तो परिवेश र परिस्थितिमा मिथुन राशिका व्यक्तिहरूलाई के कस्तो छ। अब सूर्य 12औं भावमा गोचर गर्नेछन् वृष राशिका लागि। अब यसको परिवेश के कस्तो हुन्छ यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यहाँ पराक्रम भावको मालिक भएर सूर्य विदेश भावमा गएर बस्दै हुनुहुन्छ। मिथुन राशिका लागि देवगुरु बृहस्पति र राहु आय भावमा गोचर गरेका छन्। अब केतु चाहिँ तपाईँको कहाँ छ? पञ्चम भावमा छ। शनि कहाँ छन्? भाग्य स्थानमा छन् र यस कारणले सूर्य र मङ्गल तपाईँको कहाँ छन्? द्वितीय भावमा मिथुन राशिमा गोचर गर्नेछन्। अब यस्तो परिवेश र परिस्थितिमा तपाईँको जीवनमा निकै महत्त्वपूर्ण हुन सक्ने योगहरू रहेको छ र हामीले विशेष रूपमा सूर्यदेवलाई 9 ग्रहका कारक, आत्मकारक, ऊर्जाका कारक ग्रह मानिन्छ। यो विशेष रूपमा 2080 सालको जो निकै महत्त्वपूर्ण बिहानको समयमा तपाईँको लगभग 11:45 सूर्यदेव 1 महिनाका लागि यो वृष राशिमा प्रवेश गर्नुहुनेछ। सूर्यलाई आत्मकारक, सरकारी कारक, ऊर्जाका कारक, पिताका कारक ग्रह पनि मान्ने गरिन्छ र 9 ग्रहका ग्रह पनि हुन् र यसले सूर्य जगत आत्मकार मान्ने गरिन्छ र साक्षात जीवनमा पृथ्वी तत्त्व वृष राशिमा प्रवेश व्यवहारमा जाँदाखेरि मिथुन राशिका व्यक्तिहरूलाई अब के कस्तो रहन्छ। हामीले सूर्यलाई विभिन्न कुराबाट हामी हेर्न सक्छौँ। सूर्य नभए हाम्रो जीवन पनि अन्धकार हुने गर्दछ भनेर हाम्रो प्रत्यक्ष नाङ्गा आँखाले देख्न सक्ने भगवान सूर्य नारायण हुनुहुन्छ। यस कारणले गर्दाखेरि यहाँ पृथ्वी तत्त्व राशिमा तपाईँ
तपाईको आफ्नो मित्र राशि मेष राशि छोडेर तपाईको वृष राशिमा गोचर गर्दै हुनुहुन्छ र यस सम्बन्धमा सूर्य अग्नि तत्व ग्रह हुन्। वृष राशिमा केही महत्त्वपूर्ण स्थितिहरू अब आउन सक्छ। मिथुन राशिलाई के कस्तो छ म यसको बारेमा समग्रमा तपाईको लागि सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको म दैनिक रूपमा कामना गर्छु र सदा सदा तपाईको जीवन सुखी रहोस्। आउनुहोस् त मिथुन राशि। मिथुन राशि 2080 साल जेठ महिनाको मासिक राशिफल अनुसार मिथुन राशिका लागि तपाईको चन्द्र राशिबाट 12औं भावमा सूर्य भगवानको आगमन भएको छ। पराक्रम भावका मालिक भएर सूर्यदेव पराक्रम भावको मालिक भएर व्यवहारमा जाँदाखेरि यहाँहरूलाई विशेष रूपमा विदेश जान चाहनेहरूका लागि लामो अवधिबाट विदेशका कामहरू रोकिएका व्यक्तिहरूका लागि निकै शुभ र निकै राम्रो योगहरू बनेको छ। विदेशका कार्यहरू सम्पन्न हुनेछन्। मिथुन राशिका लागि सूर्य गोचर तपाईको तेस्रो घरको मालिक सिंह राशिको मालिक भएर सूर्यको तपाईको 12औं भावमा जाँदाखेरि जीवनमा तपाईले धेरै अगाडि बढ्ने समय रहेको छ। आफ्ना प्रयासहरू तपाईका निकै प्रभावित हुन सक्ने देखिन्छन्। एकअर्कालाई प्रभाव पारेर काम लिन सक्नुहुनेछ। देश विदेश विभिन्न इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूबाट तपाईँ जोडिन सक्नुहुनेछ। यो समय तपाईँको लागि आफूले आफूलाई केही असहज महसुस भएको त गर्न सक्नुहुन्छ तर शत्रु नाशको योग बनेको छ। 7औं दृष्टि 6औं भावमा पर्न गइरहेको छ। यस कारणले गर्दाखेरि जति पनि वृष राशिको यो मिथुन राशिको हुनुहुन्छ सूर्यदेव वृष राशिमा प्रवेश गर्दाखेरि मन लागेका काममा केही अवरोधहरू नआउलान् भन्न सकिँदैन सूर्यका कारणले। अब तपाईको खर्च ठाउँमा जाँदाखेरि तपाईको लागि अलिकति समस्याको सामना गर्नुपर्ने हुन्छ। यो सूर्यको ट्रान्जिट एवं सूर्यको राशि परिवर्तनले गर्दाखेरि तपाईलाई समयमा तपाईको काममा दाजुभाइ दिदीबहिनीहरूसँग केही गलतफहमी केही शङ्का केही बाधा केही अवरोधहरू यी कुराहरू हुन सक्ने योगहरू छन्। यसमा तपाईले विशेष रूपमा ध्यान दिनु होला। तपाईले यो समयमा विशेष रूपमा जति पनि कामहरूप्रति ध्यान दिएन भने अलिकति आफ्नो ध्यानहरू हट्न सक्छ भनिएको छ। यसकारणले यो समयमा यात्राको योजनाहरू निकै राम्रा छन् तपाईको लागि। अब देश विदेशमा भ्रमण गर्नको लागि कामको सिलसिलामा यात्रा गर्नको लागि एउटा राम्रो समय रहेको छ। यो तपाईको नयाँ साथी बनाउन सकिने पनि योगहरू छन्। समाधानी अपनाउनु पर्नेछ किनभने तपाईले यस समयमा आर्थिक समस्याहरू नआउलान् भन्न सकिँदैन। आर्थिक समस्याहरू हुन सक्छ। अलिकति खर्च हुन सक्ने देखिन्छ। खर्चको अलिकति कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने योगहरू छन् र यस समग्रमा जति पनि तपाईको यो ट्रान्जिटमा यो सूर्यको राशि गोचरमा 1 महिनाका लागि तपाईँ अध्यात्म क्षेत्र हिसाबले पनि तपाईको लागि एउटा राम्रो रहन सक्ने देखिन्छ। अध्यात्मको मार्गमा हिँड्ने प्रयास गर्न सक्नुहुनेछ। तपाईको धर्म कर्ममा शुभ योगहरू छन्। देवालय मठ मन्दिर तीर्थयात्राका दर्शनहरू हुन सक्ने देखिन्छन् र तपाईको अध्यात्मका मार्गमा हिँड्ने प्रयास गर्ने हुनाले पारिवारिक सदस्यबाट विदेश जाने अब त्यो प्रयासहरू यी कामहरू सफल हुन सक्ने देखिन्छ। तपाईको विदेशको लागि निकै राम्रो बसाइ हुन सक्ने देखिन्छ। आँखा दुख्ने टाउको दुख्ने शरीरमा दुख्ने या निद्राको कमी चाहिँ तपाईलाई अवश्य पनि हुन सक्ने योगहरू छन् भनेदेखि समस्या अलिकति पर्न सक्छ। यसकारणले अलिकति प्रतिस्पर्धीहरू र शत्रुहरू चाहिँ हाबी हुन सक्ने देखिएका छन्। त्यसैले अलिकति तपाईले समाजमा तपाईको छवि तपाईको इज्जतमा दाग लाग्न सक्ने योगहरू छ। कुनै पनि काम गर्दाखेरि काममा निकै विचार गर्नुपर्ने योगहरू रहेका छन्। कार्यस्थलमा तपाईको लागि सहकर्मीहरूसँग मैत्रीपूर्ण व्यवहार राख्नुपर्ने देखिएको छ। फाइदा लिनुपर्ने हुन्छ। तपाईले यदि रिस आवेशमा आएर निकै तपाईँ आफ्नो जीवनमा यदि असर गर्नुभयो भने अन्यथा तपाईको समस्याको सामना गर्नुपर्ने हुन्छ। कामको सिलसिला केही योजनाहरू पनि बन्ने छन्। तपाईले यात्रा गर्नुपर्ने हुन सक्छ र तपाईका सकारात्मक परिणामहरू प्राप्त गर्न निकै मेहनत गर्नुपर्ने योगहरू देखेका छन्। बहुराष्ट्रिय कम्पनीको काम गर्ने व्यक्तिहरूको समय राम्रो रहनेछ र इन्टरनेसनल मल्टिनेसनल शेयर मार्केट अनलाइन मार्केट डिजिटल मार्केट मिडिया क्षेत्रहरूबाट धन आर्जन गर्नको लागि निकै राम्रो रहेको छ। तपाईको लागि शुभ रहनेछ। बहुराष्ट्रिय अन्तर्राष्ट्रिय कम्पनीहरूबाट तपाईलाई ठुलो पद प्रतिष्ठाहरू विदेश गएर काम गर्ने अवसरहरू हुन सक्ने देखिन्छन्। तपाईँ स्थान्तरका भ्रमणहरू गर्न सक्नुहुन्छ। निकै शुभ रहेको छ र अलिकति राति सुत्दाखेरि तपाईले तामाको भाँडामा सिरानी मुनि जल भरेर राख्नुभयो भने बिहान उठेर त्यो फलफुलको बिरुवाको यदि तपाईले कुनै पनि बोट बिरुवामा खनाइदिनुहुन्छ भने त्यो सूर्यको नराम्रो प्रभावहरू थियो भने तपाईको जीवनबाट हटेर जानेछ र तपाईलाई शुभ फलको प्राप्ति हुनेछ। भाग्यले साथ दिनेछ। तपाईको जीवनमा केही चमत्कारहरू हुन सक्ने योगहरू छन्। मिथुन राशिलाई नराम्रो छैन। देवगुरु बृहस्पति आय भावमा गोचर गर्दै हुनुहुन्छ जसले गर्दाखेरि जीवनमा निकै महत्त्वपूर्ण फलहरू प्राप्त गर्न सक्ने अगाडि बढ्न सक्ने प्रत्यक्ष रूपमा देखिएको छ। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। म बिदा चाहन्छु। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। राधे राधे। जय माताजी।
साल जेठ महिनाको कर्कट राशि भएका व्यक्तिहरूका लागि, कर्कट राशिमा जन्म लिनुभएका लागि स्वदेशमा विदेशमा राजनीतिकमा कूटनीतिकमा आफ्ना नित्य कर्म कार्यहरू गर्दै आउनुभएका, दुःख र सुखलाई अगाल्दै आउनुभएका, पीडालाई अगाल्दै आउनुभएका, सुखलाई अगाल्दै आउनुभएका, विभिन्न ठाउँमा बसेर आफ्ना कर्म कार्यहरू गर्दै आउनुभएका यहाँहरूका लागि 2080 साल जेठ महिना विभिन्न ग्रहको परिवर्तन अनुसार यहाँहरूको लागि घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधाहरू वाद विवाद मुद्दा मामिला कोर्ट कचहरी धर्म कर्म देवालय मठ मन्दिर आफन्तजनहरू विभिन्न क्षेत्रहरूलाई लिएर सबै कुराहरूलाई समेटेर मैले उपस्थित भइसकेको छु। जेठ महिना आउँदै गरेको 2080 सालको दोस्रो महिना वास्तविक र रियल कस्तो छ, यहाँहरूले कुन कुन कुराको सामना गर्नुपर्नेछ, के कस्ता परिस्थितिहरू भोग गर्नुपर्नेछ, कुन कुन ग्रहले कहाँ कहाँ गोचर गर्दैछन्, यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। भिडियोलाई सेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। म यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दछु। दर्शकबिनहरू आउनुहोस्, यो महिनामा कर्कट राशिका व्यक्तिहरूलाई सूर्यदेव आया भावमा गोचर गर्नुहुनेछ। दोस्रो घरको मालिक भएर तपाईको आया घरमा 11औं घरमा गोचर गर्नुहुनेछ। सूर्य निकै शुभ रहनेछन्। आया भावमा गोचर गर्दाखेरि यो तपाईको लागि निकै शुभ निकै राम्रो रहेको छ। तपाईको देश विदेशको भ्रमण गर्ने अवसरहरू पनि सिर्जना भएको छ। कर्कट राशिलाई देवगुरु बृहस्पति र राहु चाहिँ तपाईको कर्मस्थानमा गोचर गर्नेछन् भनेदेखि यसैगरी शनि तपाईको यो अष्टम भावमा गोचर गर्नेछन्। केतु गएर तपाईको सुख भावमा गोचर गर्नेछ। मंगल र तपाईको शुक्र चाहिँ तपाईको लग्नमा गोचर गर्नेछन् र यस्तो परिवेश र परिस्थितिमा विभिन्न ग्रहको यो परिवर्तन अनुसार तपाईले कुन कुन जीवनको कस्ता कस्ता समस्याको सामना गर्नुपर्ने हुन्छ, कुन कुन कुराको ख्याल गर्नुपर्ने हुन्छ, तपाईलाई के गर्दा राम्रो छ के नगर्दा राम्रो हुन्छ, यसको बारेमा पनि म विशेष रूपमा जानकारी दिन उपस्थित भएको छु यहाँहरूले। र अर्को कुरा, हाम्रो जुन सूर्यलाई हामी प्राकृतिक ग्रह मान्ने गर्दछौँ, ऊर्जाका कारक मान्ने गर्छौँ, नवग्रहका प्रतिनिधि ग्रह मान्ने गर्छौँ। हाम्रो प्रत्यक्ष आँखाले देख्ने श्री सूर्य नारायण भगवान हुनुहुन्छ। यदि सूर्य नै निस्केन, सूर्य नै कमजोर भए भने हामीलाई जाडो हुने, रोग लाग्ने, बिमार लाग्ने, हड्डी दुख्ने समस्याहरू हुने विभिन्न कारण हुन्छन् भने यसैगरी प्राकृतिक भौतिक चिजहरूमा पनि सूर्यको प्रभाव निकै रहने गर्छ। सूर्यको कारणले गर्दाखेरि विभिन्न क्षेत्रमा नराम्रो प्रभावहरू पर्न जान्छ र बोट बिरुवाहरू पनि राम्रो हुँदैनन्। र यो सूर्यलाई हामी पिता कारक, ऊर्जाका कारक, आकाशका कारक, पालनकर्ता पनि भनेर भन्ने गरिन्छ। यसकारणले यदि तपाईको सूर्य कुण्डलीमा मजबुत छन्, बलिया छन्, डिग्री वाइज राम्रो छ, बालावस्थामा छैनन्, शत्रु घरमा छैनन् भने अवश्य पनि तपाईलाई जीवनमा धेरै राम्रा फलहरू परिणामहरू हुन सक्छ, आयुको विषय राम्रो हुन सक्छ। यसकारणले गर्दाखेरि हामीले अब कर्कट राशिका लागि 2080 साल जेठ महिना तपाईको लागि के कस्तो छ भनेर मैले यो भिडियो तयार पारिसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको फेरि पनि म कामना गरेर अगाडि बढ्न चाहन्छु। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। दर्शकबिनहरू, अब सबैभन्दा पहिला हामीले कर्कट राशिको कुरा गरेका छौँ। कर्कट राशि भएका व्यक्तिहरूलाई सूर्य दोस्रो घरको मालिक भएर तपाईको आया भावमा तपाईको लागि गोचर गर्न जाँदै हुनुहुन्छ। सूर्यले तपाईको 11औं भावमा गोचर गर्दा यसको भ्रमणले गर्दा अब मंगलको राशि परिवर्तन, मंगलको आफ्नो मित्र राशिको राशि परिवर्तन गरेर उच्च राशिबाट वृष राशिमा जाँदै हुनुहुन्छ। यसले तपाईको इच्छा आकांक्षाहरू पूर्ण हुन सक्ने देखिन्छन्। जन्म जन्मका सपनाहरू पूर्ण हुन सक्ने देखिन्छन्। जन्म जन्मका इच्छाहरू पूर्ण हुन सक्ने योगहरू देखिन्छ। निकै शुभ साबितको योगहरू बनेको छ। तपाईले जे सोच्नु भएको छ त्यो चाहिँ पूर्ण हुन सक्ने योगहरू मिथुन यो कर्कट राशिलाई रहेका छन्। कर्कट राशिका व्यक्तिहरूलाई तपाईले यो समयमा जे पनि गर्न सक्नुहुन्छ, जे पनि आँट्न सक्नुहुन्छ, देश विदेशको भ्रमण पनि गर्न सक्नुहुन्छ। निकै शुभ फलका योगहरू रहेका छन्। राम्रो राम्रो जीवनमा उन्नति प्रगतिका योगहरू रहेका छन्। राम्रो साथीहरूसँग भेटघाट हुन सक्ने योगहरू छ। समाजमा केही ठूला व्यक्तिहरू र अधिकारी प्रभावशाली रहन सक्ने योगहरू देखेका छन्। विभिन्न व्यक्तिको तपाईको सम्पर्कमा जोडिनेछन्, तपाईका जीवनमा आउनेछन्। जे तपाईको आफ्नो एउटा दृढ मित्रहरू बन्न सक्ने, तपाईका घनिष्ठ
मित्रहरू बन्न सक्ने निकै राम्रो योगहरू बनेको छ, जसका कारणले गर्दा तपाईँ इन्टरनेसनल मल्टिनेसनल राजनीतिक कूटनीतिका व्यक्तिहरूसँग या कुनै बहुराष्ट्रिय कम्पनीहरूसँग पनि तपाईँको लिङ्क र एवं सम्बन्धहरू जोडिन जान सक्ने देखिएको छ। सूर्य निकै राम्रा योग छन्। अझै जो कर्कट राशि हुनुहुन्छ उहाँहरूको लागि यदि सूर्य अझ मजबुत र बलवान भएमा निकै अझ राम्रो फलहरू परिणामहरू जीवनमा अवश्य पनि हासिल गर्न सक्नुहुनेछ। निकै राम्रो योगहरू बनेको छ, निकै शुभ योगहरू बनेको छ। कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको जीवनमा मित्रताहरू, सहयोगीहरू, विभिन्न व्यक्तिहरू अनि यसै गरी सेयर मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केट, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरू, मिडिया क्षेत्रबाट पनि निकै राम्रो लाभहरू आउन सक्ने योगहरू छ र प्रभावशाली व्यक्तिहरूको सम्पर्कमा जोडिएर तपाईँ निकै लाभहरू उठाउने, तीसँग बस्ने, खाने पिउने कुराहरू देखुन्डा लिएर निकै सम्पर्कमा रहने योगहरू छन्। धेरै कामहरू गर्ने जति पनि हुनुहुन्छ विवाहितहरूका लागि पनि सूर्यको गोचर निकै राम्रो छ भने मन, बुद्धि र शिक्षाको क्षेत्रमा विद्यार्थी दाजुभाइहरूका लागि पनि निकै राम्रो कर्कट राशिलाई रहेको छ। विभिन्न व्यक्तिहरू सम्पर्कमा जोडिने साथ सन्तानले पनि राम्रो नतिजाहरू शिक्षाको क्षेत्रमा प्राप्ति गर्ने योगहरू कर्कट राशिलाई बन्न गइरहेका छन्। कर्कट राशिका व्यक्तिहरूका लागि जुनसुकै क्षेत्रमा पनि तपाईँले अपार रूपमा सफलता हासिल गर्न सक्ने देखिन्छ। तपाईँ लामो समयदेखि कुनै पनि इच्छा पूर्ण हुन सक्ने योगहरू छन्। पक्षमा हुनुहुन्छ भने यस अवधिमा पूर्ण तपाईँको काम कर्महरू पनि पूर्ण भएर जान्छन् र समयदेखि हरेक इच्छाहरू तपाईँका पूर्ण भएर जाने हुनाले सवारी साधन आनन्द प्राप्तिको योगहरू समेत देखिएको छ भने भौतिक सुख सुविधा, घर, गाडी, जग्गा जमिन आदि प्राप्त हुन सक्ने देखिन्छ। यस अवधिमा पुरा हुनेछन् भने सवारी साधनको योगहरू भोग्न पाउनुहुनेछ र आर्थिक लाभहरू निकै राम्रो देखिएको छ कर्कट राशिका व्यक्तिहरूलाई। यदि तपाईँको प्रेम जीवनको केही कुरा गर्ने भने अलिकति अहङ्कार भन्ने वृद्धि हुन सक्ने देखिन्छ। अहङ्कारमा नआउनुहोला, आवेशमा नआउनुहोला, रिसमा नआउनुहोला। यसले अहङ्कारले अलिकति टक्राव, व्यक्तिसँगको सम्बन्धमा अप्ठ्यारो परिस्थितिहरू पार्न सक्ने देखिन्छ। अलिकति घमण्डी नभइकन अगाडि बढ्न सक्नुभयो भने निकै राम्रो, जसले गर्दा तपाईँ उनीहरूप्रति नराम्रो पनि तपाईँको जुन अहङ्कारका कारणले लाग्न सक्छ अन्य व्यक्तिहरूलाई, जसले तपाईँको अशुभ प्रभावहरू हुन सक्ने देखिएको छ। घमण्डलाई त्यागेर, रिसलाई त्यागेर शान्त भावसँग यदि अगाडि बढ्नुभयो भने निकै राम्रो योगहरू छन्। कार्यस्थल वरिष्ठ अधिकारीहरू, सहयोगीहरूको सहयोगहरू प्राप्त गर्न सक्ने, स्वास्थ्यमा सुधार हुने आउने योगहरू देखिन्छन्। पेट सम्बन्धी भने अलिकति समस्याहरू आउन सक्ने देखिन सक्छन्। यस कारणले यस अवधिमा तपाईँले आर्थिक लाभहरू कमाउन सक्नुहुन्छ। सरकारी क्षेत्रबाट पनि निकै लाभहरू लिन सक्ने योगहरू देखिएका छन्। तपाईँको रोजगारीका सिलसिलामा पदोन्नति, तलबमा वृद्धि हुने, स्यालेरीमा वृद्धि हुने, स्थानान्तरका परिवर्तनका योगहरू निकै राम्रा देखिएका छन्। यदि तपाईँ कर्कट राशि हुनुहुन्छ भने 2080 साल जेठ महिनाको राशिफल अनुसार विभिन्न क्षेत्रमा निकै राम्रो, निकै शुभ फलहरू, निकै राम्रो, अब फँसिएको धन, रोकेको फँसिएको पैसाहरू, यी सबै कुराहरू प्राप्ति गर्न सक्ने निकै राम्रो योगहरू रहेका छन्। यो समयलाई तपाईँले सदुपयोग गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। राम्रो धन, धान्य, सुख, शान्ति, समृद्धिका साथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दर्शकबिन्दुहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। र यदि तपाईँका जीवनमा कुनै समस्या र बाधाहरू, अवरोधहरू रहेका छन् भने श्री सूर्यनारायणलाई तपाईँले प्रतिदिन अर्घ चढाउनुहोस् र जल चढाउनुहोस्। ओम गणेशुराय नमः मन्त्रको प्रतिदिन 108 माला जप गर्नुहोस्। 108 पटक 1 माला जप गर्नाले तपाईँका मनोकामना र इच्छाहरू पूर्ण भएर सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। राधे राधे। ओम नमः शिवाय। हर हर महादेव। जय शम्भु। आफ्नो पीडाहरूलाई लुकाउँदै आउनुभएको छ, रोनुभएको छ, हाँस्नुभएको छ। यस्ता सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो यस्तो दर्शन युट्युब परिवारमा। यहाँहरूलाई सबैभन्दा पहिला त 2079 साल जसरी बिते पनि 2080 साल तपाईँको सुख शान्ति समृद्धि धन धान्यसँग बितोस्। आँटेको पुगोस्, थाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागोस्, शत्रु नलागुन्, कुनै पनि कष्ट तपाईँको जीवनमा नपरोस्। आजको विशेष श्रृङ्खला मैले विशेष रूपमा जति पनि सिंह राशिमा जन्म लिनुभएको छ, सिंह राशिका व्यक्तिहरूका लागि आफ्ना कर्म कार्यहरू गर्दै आउनुभएको छ। स्वदेशमा विदेशमा बसेर तपाईँले कामहरू गर्दै आउनुभएको छ। जागिर, पेसा, घर, गाडी, जग्गा जमिन, भूमि, देश विदेश, राजनीतिक कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू, रोग ऋण, मुद्दा मामिला, धर्म कर्म, देवलाई मठ मन्दिर, पति पत्नीमा, प्रेम जीवनमा, सन्तानको लागि, गर्भधारणका लागि, उच्च शिक्षाका लागि, विभिन्न क्षेत्रहरूमा तपाईँको लागि के कस्तो रहन्छ, के कस्तो समस्याको सामना तपाईँले गर्नुपर्छ, ग्रह गोचरहरूले के कस्तो प्रभाव पार्दैछ, यो सम्पूर्ण लेखाजोखाहरू मैले तपाईँको बिचमा तयार पारेको छु। यहाँहरूले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ फेरि पनि कमेन्ट बक्समा म कमेन्ट गर्न र यदि सब्स्क्राइब गर्नुभएको छैन, पहिलोपटक भिजिट गर्नुभएको छ भने सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गर्दिन म विनम्र
विनम्रता अनुरोध गर्दछु यहाँहरूसँग। र आउनुहोस् आज हामीले पहिला त ग्रहको बारेमा केही चर्चा गरौँ। सिंह राशिका व्यक्तिहरूलाई सूर्यनारायण भगवान तपाईँको प्रथम स्थानका लग्नका मालिक सिंह राशिका मालिक भएर कर्म स्थान दशम भावमा गोचर गर्न जाँदै हुनुहुन्छ सूर्यनारायण। दशम स्थानमा गोचर गर्दाखेरि विशेष रूपमा यो मेष राशिबाट निस्केर तपाईँको मित्र राशि सेनापतिको घरबाट निस्केर वृष राशिमा गोचर गर्नुहुनेछ सूर्यनारायण जेठ महिनामा सिंह राशिका व्यक्तिहरूका लागि। र यस्तो परिवेश र परिस्थितिमा अब सिंह राशिका व्यक्तिहरूका लागि अब कस्तो रहन्छ, के कुराको सामना गर्नुपर्छ, कुन कुन कुराको सामना गर्नुपर्छ, यसको बारेमा म विशेष रूपमा चर्चा गर्नेछु। दर्शकबिनहरू, यसै गरी तपाईँको लागि यो महिनामा सूर्यनारायण भगवान तपाईँको लागि दशम स्थान कर्मस्थानमा गोचर गर्नुहुनेछ र यो राज्य भाव हो, सरकारी भाव हो र यसै समग्रमा सिंह राशिलाई देवगुरु बृहस्पति र राहु तपाईँको लागि पूर्ण रूपमा यहाँ गोचर गर्नुहुनेछ। विशेष रूपमा तपाईँको लागि सूर्य दशम स्थानमा गोचर गर्ने र राहु र बृहस्पति तपाईँको भाग्यस्थानमा गोचर गर्नेछन् र यसै समग्रमा भाग्यस्थानमा गोचर गर्नेछन् भनेदेखि शनि तपाईँको लागि अष्टम भावमा गोचर गर्ने तपाईँको लागि यहाँ चाहिँ शनि चाहिँ तपाईँको लागि कुम्भ राशिमा तपाईँको लागि तुला राशिमा गोचर गर्नेछ। तुला राशिमा नै कुम्भ राशिमा गोचर गर्नेछन् सप्तम स्थानमा। यसै गरी जो राहु र केतु छन् ती चाहिँ तपाईँको पराक्रम भावमा गोचर गर्नेछन् र राहु तपाईँको भाग्य स्थानमा, केतु चाहिँ तपाईँको पराक्रम भावमा गोचर गर्नेछ। यसै समग्रमा अर्को कुरा यो सूर्य र शुक्र र मङ्गल तपाईँको व्ययभावमा गोचर गर्नेछन्। अब यस्तो परिवेश र परिस्थितिमा हामीले सूर्य र बुध तपाईँको दशम स्थान कर्मस्थानमा बुधातीय योग बनाउनेछन्। अब शुक्र र मङ्गल चाहिँ तपाईँको 12औं भावमा गोचर गर्नेछन्। यस्तो परिवेश र परिस्थितिमा तपाईँको जीवनमा के कस्ता प्रभावहरू रहनेछन्, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, तपाईँले कुन कुन कुराको समस्याको सामना गर्नुपर्ने स्थिति हुनसक्छ र यी सम्पूर्ण जानकारीहरू मैले तपाईँको बिचमा लिएर उपस्थित भइसकेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। दर्शकबिनहरू, हामीले सबैभन्दा पहिला सिंह राशिको लागि सूर्य आत्माकारक, पिताकारक, ऊर्जाकारक, पालनकर्ता ग्रह पनि हुन्। एउटा आयुका ग्रह पनि मान्ने गरिन्छ। जसको कुण्डलीमा सूर्य बलवान छ त्यो व्यक्तिलाई सुख सुविधाहरू सम्पूर्ण प्राप्ति हुन्छ। जसको कुण्डलीमा सूर्य कमजोर भएका व्यक्तिलाई आँखाको समस्या, हड्डीको समस्या, रिडको समस्या, ब्रेनको समस्या, तनाव, निद्राको समस्या, बीपी लो आदि विभिन्न कारणहरू हुन सक्छन् र यस कारणले गर्दाखेरि मैले आजको विशेष श्रृङ्खलामा जति पनि हुनुहुन्छ सिंह राशिको लागि यो सम्पूर्ण राशिफल तयार पारेको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ या पहिलोपटक हेर्दै हुनुहुन्छ यो पनि जानकारी गराउनुहोला र यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्स्क्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको पनि म कामना गर्छु। राधे राधे। आउनुहोस् त सिंह राशिको बारेमा कुरा गरौँ। सिंह राशिका व्यक्तिहरूलाई 2080 जेठ महिनाको मासिक राशिफलमा जति पनि सिंह राशिमा जन्मनु भएको छ सूर्य प्रथम घरको मालिक भएर सूर्य तपाईँको दशम स्थान कर्मस्थानमा राज्य भावमा गोचर गर्दै हुनुहुन्छ। यो भाव निकै शुभ भाव मान्ने गरिन्छ। यसकारणले जति पनि यो सिंह राशिको हुनुहुन्छ सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कूटनीतिक क्षेत्रमा, कार्यस्थलमा तपाईँको लागि निकै प्रभावशाली र निकै बलवान भएर अगाडि बढ्ने योगहरू रहेका छन्। दशम स्थानमा सूर्य भगवानको आगमन हुनु भनेको यो शक्तिको प्रतीकको योग बनेको छ, कुलको योग बनेको छ र तपाईँको सरकारी जागिरको खोजीमा रहनु दर्शक मानवहरूका लागि निकै शुभ रहनेछ र सरकारी जागिर खानेहरूका लागि निकै राम्रो छ। सरकारी क्षेत्रमा तपाईँ सफल बन्न सक्नुहुन्छ। यो बेलामा सिंह राशिलाई पद प्रतिष्ठा, मान सम्मान, धनको वृद्धि हुन सक्ने देखिन्छ। जागिर खोजीका लागि इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूमा पनि तपाईँ आफू जागिर खान सक्ने योगहरू छन्। जागिरका लागि निकै राम्रो छ। राजनीति गर्नेहरूका लागि निकै राम्रो छ र यस अवधि तपाईँको खोजी पूर्ण हुन सक्ने देखिन्छ। सरकारी क्षेत्रमा तपाईँको सेवामा छनौट हुन सक्ने योगहरू छन्। निजी कर्म र कार्यका क्षेत्रमा पनि कम्पनीहरूसँग तपाईँले काम गर्ने, ठुलो पद प्रतिष्ठा प्राप्ति गर्न सक्नुहुन्छ। विभिन्न व्यक्तिहरूसँग मिलेर काम गर्न सक्ने योगहरू छन्। निजी जीवनमा क्षेत्रमा कम्पनीमा काम गर्नुभयो भने एउटा ठुलै पद प्रतिष्ठाहरू प्राप्ति गरेर सुखी जीवन बिताउन सक्ने योगहरू पनि सिंह राशिलाई देखेका छन्। तपाईँले आफ्नो व्यक्तिगत जीवनमा केही न केही तनावको समस्याको सामना त गर्नुपर्नेछ, तर त्यति ठुलो रिस्की देखिँदैन। तपाईँको लागि आफूले वाणीद्वारा, आफ्नो बुद्धिद्वारा, आफ्ना कर्मद्वारा त्यसलाई सफल बनाउन सक्नुहुनेछ भने आफ्नो व्यक्तिगत जीवनमा तपाईँको
तपाईँको कार्यस्थलमा भने ध्यान दिनै पर्ने, अधिक ध्यान दिनुपर्ने, आफ्ना कान आँखाहरू खुल्ला राख्नुपर्ने योगहरू देखिएका छन्। परिवारलाई व्यवस्थापन गर्न सक्नुहुने देखिएको छ। परिवारको रेखदेख गर्नुपर्ने छ। सरकारी क्षेत्रबाट केही सम्मान र वा सुविधाहरू समेत प्राप्ति र पुरस्कार प्राप्तिका योगहरू सिंह राशिलाई बनेका छन् भने यसै समग्रमा तपाईँको शत्रुमाथि यो शत्रुले चाहिँ अलिकति हानि पुर्याउने, कष्ट दिने अलिकति कारणहरू हुन सक्छन्। तपाईँको कीर्ति बढ्ने छ। समाजमा मान सम्मान, इज्जत, पद प्रतिष्ठा स्थानहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। तपाईँको रोग प्रतिरोधको क्षमताहरू पनि बलियो भएर जानेछ भने तपाईँले राम्रो आर्थिक लाभहरू प्राप्त गर्न सक्नुहुन्छ। पारिवारिक सदस्यका बीचमा इच्छा पूर्ण हुन नसक्दाखेरि अलिकति परिवारमा भने केही तनाव रहन सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दा जति पनि सिंह राशिको हुनुहुन्छ, सिंह राशिलाई 7औं दृष्टि तपाईँको सुख भावमा पर्न गइरहेको छ। यस कारणले अलिकति घर परिवारमा भने केही थोरै तनावको स्थिति सिर्जना होला। अन्य जीवनहरू तपाईँका निकै राम्रा शुभ रहेका छन्। भाग्यले साथ दिनेछ, कर्मले साथ दिनेछ। तपाईँको एउटा शक्तिको वृद्धि हुनेछ, आँट बल पराक्रमको वृद्धि हुनेछ। 10औं स्थानमा सूर्य भगवान तपाईँको लागि लग्नका मालिक भएर कर्मस्थानमा आउँदाखेरि आफ्नो कर्मद्वारा तपाईँले विजय हासिल गर्ने निकै राम्रो योगहरू छन्। कुन भावमा? केन्द्रका मालिक केन्द्रमा रहँदाखेरि यहाँहरूका लागि निकै राम्रो योगहरू बनेको छ। कर्कट राशि, यो सिंह राशिका व्यक्तिहरूलाई निकै शुभ धन धान्य सुख शान्ति समृद्धिका वृद्धिका योगहरू पूर्ण रूपमा रहेका छन्। यस कारणले यो भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। ओम ब्रह्माण्डी जगद्धराय नमः मन्त्रको जप गर्नुहोला। ओम श्री सूर्यदेवाय नमः मन्त्रको जप गर्नुहोला। सूर्यदेवलाई जल चढाउनुहोला। यसो गर्दा तपाईँको आर्थिक जीवन, आर्थिक उन्नतिहरू, प्रगतिहरू, परिवार समस्याहरू जति पनि अवरोधहरू छन् ती सम्पूर्ण हटेर जानेछन्। नमस्कार दर्शकबिनहरू, म अर्को भिडियोमा फेरि यहाँहरूसँग उपस्थित हुनेछु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। म यस्तै नयाँ जानकारीहरू फेरि लिएर आउनेछु। राधे राधे, जय माताजी, जय श्री हनुमान जी। विभिन्न दुःख सुखलाई अगाल्दै आउनुभएका र विभिन्न संसारका कुना कुनामा छरिएर बस्नुहुने दर्शक महानुहरूका लागि 2080 सालको जेठ महिनामा कन्या राशिलाई के कस्तो रहेको छ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, तपाईँको जीवनमा के कस्तो रहेको छ, तपाईँले के गर्दा राम्रो छ, के नगर्दा राम्रो छ, तपाईँको वास्तविक जीवन के कस्तो छ भनेर यो सम्पूर्ण जानकारीहरू र राशिफल मैले तयार पारेर विशेष रूपमा लिएर उपस्थित भइसकेको छु। 2080 साल जेठ महिनाभरि तपाईँको जेठ महिनाभरिमा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधाहरू लेनदेनका विषयहरू मुद्दा मामिला कोर्ट कचहरी जसै यसै गरी प्रेम जीवन वैवाहिक जीवन सन्तानमा दाजुभाइमा इष्टमित्रमा छरछिमेकीमा विभिन्न क्षेत्रमा यो ग्रहको राशि परिवर्तनले के कस्ता प्रभावहरू पार्नेछ यो सम्पूर्ण जानकारीहरू तपाईँको बीचमा म राख्न उपस्थित भएको छु। यहाँहरूले भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र आफ्ना जिज्ञासाहरू आफ्ना प्रश्नहरू पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुन्छ। र दर्शकबिनहरू सबैभन्दा पहिला त हामी ग्रहको बारेमा चर्चा गर्नेछौँ। 2080 सालको जुन जेठ महिना हो यहाँ कन्या राशिलाई कुन कुन ग्रह कहाँ कहाँ गोचर गर्नेछन् र कस्तो कस्तो फलहरू प्राप्त गराउन सक्ने देखिन्छन् यसका बारेमा हामी विशेष रूपमा कुराकानी गर्नेछौँ। 2080 सालको जेठ महिनामा सूर्यनारायण भगवान तपाईँको लागि यो विशेष रूपमा भाग्य स्थानमा गोचर गर्नेछन्। व्ययभावका मालिक भएर 12औं स्थानका मालिक भएर सूर्यनारायण भगवान तपाईँको भाग्य स्थानमा आउनुहुन्छ। निकै भाग्य स्थानमा आउँदाखेरि देश विदेशसँग लिङ्क जोडिएको छ। देश विदेशको भ्रमण गर्ने योगहरू बनेका छन्। धर्म कर्म तीर्थ यात्रा देवालय मठ मन्दिरदेखि लिएर विभिन्न निकै राम्रो छ। तर विदेशमा बस्नेहरू विदेशमा जान चाहनेहरूका लागि विदेशमा गएर लगानी गर्नेहरूका लागि निकै राम्रो रहन सक्ने देखिन्छ। भनेदेखि शनि तपाईँको 6औं भावमा गोचर गर्नेछन् कुम्भ राशिमा। यसकारणले शनिले पनि तपाईँलाई विदेशको योग बनाएका छन्। जागिर सेवाको भावहरू निकै राम्रो बनाएका छन्। र अर्को कुरा केतु गएर तपाईँको लागि पराक्रम भावमा गएर गोचर गर्नेछ यो महिनामा। र यसै गरी सूर्य र बुध तपाईँको भाग्य स्थानमा लक्ष्मी योग बनाएका छन्, निकै राम्रो छ। भनेदेखि अर्को कुरा राहु र बृहस्पति तपाईँको लागि पूर्ण रूपमा यहाँ कहाँ आउनेछन् कर्मस्थानमा भाग्य स्थानमा आउनेछन्। होइन तपाईँको लागि यहाँ विशेष रूपमा सूर्य र जुन राहु र
जुन ऊ छन् तपाईँको अष्टम भावमा आउनेछन्। अष्टम भावमा आउनेछन्। यसमा अष्टम भावमा आउँदाखेरि बृहस्पति र राहु अष्टम भावमा गोचर गर्नेछन् तपाईँको लागि मेष राशिमा। अष्टम भावमा आउँदाखेरि यो अलिकति नराम्रो पनि हुनसक्छ है त। अब यस्तो परिवेश र परिस्थितिमा यहाँ के कस्तो छ, के कुराको सामना गर्नुपर्छ, यसको बारेमा मैले सम्पूर्ण जानकारीहरू तयार पारिसकेको छु। यसै गरी शुक्र र मङ्गल तपाईँको लागि विशेष रूपमा यी ग्रहले कहाँ गोचर गर्नेछन् त भन्दाखेरि तपाईँको लागि पूर्ण रूपमा यो चाहिँ तपाईँको लागि आय भावमा गोचर गर्नेछन्। यस्तो परिवेश परिस्थिति निकै महत्त्वपूर्ण हुनसक्छ र मैले यो अब कन्या राशिको राशिफल तयार गरिसकेको छु। कन्या राशिका लागि यहाँहरूले हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सूर्यलाई आत्मा कारक, ऊर्जाका कारक, प्राकृतिकका कारक ग्रह मान्ने गरिन्छ, पिताका कारक मान्ने गरिन्छ, पालन कारक ग्रह पनि मान्ने गरिन्छ। जसको कुण्डलीमा सूर्य बलवान हुन्छन् त्यो व्यक्तिलाई सुख सुविधा, भौतिक सुख सुविधा, आयुको विषय पनि राम्रो हुन्छ, धन धान्यको वृद्धि हुन्छ, सरकारी काम, सरकारी राजनीतिक, कूटनीतिक सबै क्षेत्रमा सफलता हुन्छ। जसको कुण्डलीमा सूर्य कमजोर भएमा निकै अप्ठ्यारा परिस्थितिको सामना पनि गर्नुपर्ने हुन्छ। आउनुहोस् त हामी अब कन्या राशिको बारेमा केही चर्चा गर्नेछौँ। कन्या राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई सूर्य 12औं स्थानका खर्च स्थानका व्यवहारका मालिक भएर सूर्यको राशि परिवर्तन तपाईँको लागि यो गोचर यो समयमा तपाईँको राशिबाट चन्द्र राशिबाट 10औं स्थानमा 9औं घरमा प्रवेश गर्दै हुनुहुन्छ। 9औं घर भाग्य स्थानमा प्रवेश गर्दै हुनुहुन्छ। भाग्य स्थानमा प्रवेश गर्दाखेरि अब जति पनि कन्या राशिको हुनुहुन्छ, कन्या राशिलाई यो सूर्यको गोचर तपाईँको आध्यात्मिकताको र धार्मिक क्षेत्रको वृद्धि र प्रभावहरू बढाउनेछन् भने तपाईँलाई तीर्थयात्रा, देवलाई मठ मन्दिर विभिन्न यात्राहरू बढाउनेछन् भने धर्म र अध्यात्मसँग जोडिनुको साथसाथै तपाईँको शुभ कार्यहरूमा पनि जोडिन सक्नुहुन्छ। र 7औं दृष्टि तपाईँको पूर्ण रूपमा पराक्रम भावमा रहेको छ। यसकारणले गर्दाखेरि निकै राम्रो योगहरू बन्न सक्ने योगहरू छन्। तपाईँ अध्यात्मसँग जोडिनुको साथसाथ तपाईँको सम्बन्धी काममा सक्रियतापूर्वकहरू सहभागी विभिन्न क्षेत्रमा तपाईँ उपस्थित हुन पाउनुहुनेछ। कन्या राशिका लागि निकै राम्रो छ। निकै राम्रा परिणामहरू, शुभ फलको प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। अब अष्टम भावमा देवगुरु बृहस्पति गोचर गर्दा त्यति राम्रो त नहुन सक्छ। मैले विशेष रूपमा यो सूर्यदेवकै र चन्द्रदेवको आदित्यमा फलिरहेको राशिफल हो यो सर्कटमा लिएको छु। जति पनि स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन आदि जति पनि क्षेत्रबाट जोडिनु भएको छ उहाँहरूका लागि यो तपाईँको सम्बन्धी विषय सक्रियतापूर्वक सहभागी हुन पाउनु र जसका कारणले मान सम्मान, इज्जत, धन धान्य आदिका योगहरू विभिन्न यस अवधिमा तपाईँका घरमा हवन पूजा आदिका योगहरू पनि हुन सक्ने योगहरू निकै रहेका छन्। तपाईँको लागि निकै राम्रो रहेको छ। यस कारणले गर्दाखेरि कुनै पनि आयोजनहरूमा तपाईँ सहभागिता हुन पाउनु निकै राम्रो योगहरू बनेका छन्। यस समयमा परोपकार कामहरू गर्ने, बुबासँगको सम्बन्धमा अलिकति सम्बन्ध बिग्रन सक्छ। बुबासँग अलिकति रिसाउने झड्कने कार्यहरू नगर्नु होला र उनको स्वास्थ्यको अलिकति गिरावट आउन सक्ने योगहरू पनि छन्। त्यसैले अलिकति उनको स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नु होला। यस क्रममा तपाईँको लागि तीर्थयात्रा गर्ने अवसरहरू, मौकाहरू प्राप्ति हुन सक्ने देखिन्छ। विदेशमा बस्दा राम्रो सम्मानहरू प्राप्ति हुन सक्ने देखिन्छ। विदेशमा बसेर गएर तपाईँले जागिर, पेसाको क्षेत्रमा प्रमोसन, वेतनमा वृद्धि, राम्रो पद प्रतिष्ठाहरू आदि सम्पूर्ण कुराहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। निकै राम्रो योगहरू रहेको छ। यो समयमा तपाईँको लागि शुभ पनि देखिएको छ। भाग्यले पनि साथ दिनेछ। यसै गरी यस समग्रमा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ जो कन्या राशिका व्यक्तिहरूलाई एउटा विदेश बस्ने, विदेश जाने, विदेशमा काम नबनेका लागि राम्रो छ भने इन्टरनेसनल र मल्टिनेसनल या बहुराष्ट्रिय कम्पनीसँग पनि तपाईँ जोडिन सक्ने योगहरू रहेका छन्। यो राम्रो छ र यसै कारणले गर्दा यो ट्रान्जिट जुन ग्रहको ट्रान्जिट भएको छ यसमा चाहिँ तीर्थयात्रा गर्ने अवसर मिल्नेछ भने विदेश बस्दाखेरि तपाईँलाई अझै राम्रो सफलताको फल प्राप्ति। परदेशभन्दा विदेश राम्रो देखिन्छ। जागिरी स्थान्तरका परिवर्तन हुने, प्रमोसन हुने, एक स्थानबाट अर्को स्थानमा जाने, शिक्षाका लागि निकै राम्रो योगहरू बनेको छ। 2080 जेठ महिनाको राशिफलमा सूर्यले शिक्षाका क्षेत्रमा इज्जत कीर्ति सहित तपाईँलाई राम्रो सफलता दिलाउनु हुनेछ। पुरस्कारको योगहरू पनि दिलाउनु भएको छ। तपाईँको सम्मान र सन्तोषजनक रूप देख्न पाउने देखिन्छ भने अब शिक्षामा, राजनीतिकमा, कूटनीतिकमा, घर गाडी जग्गा जमिन भूमि, धर्म कर्म शुभ आदि सबै कुराहरूमा तपाईँको लागि निकै राम्रो र प्रतिफलहरूका योगहरू रहेका छन्। यो समय तपाईँको लागि अत्यन्तै गुड लक, अत्यन्तै राम्रो योगहरू बनेको छ। यस कारणले जति पनि यो कन्या राशिको हुनुहुन्छ यो समयलाई दुरुपयोग नगरिकन समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवनमा निकै राम्रा प्रतिफल र निकै राम्रा सुफलहरू प्राप्ति गर्ने योगहरू बनेको छ। जेठ महिना 2080 सालको यो निकै शुभ र राम्रा प्रतिफल, राम्रा प्रभावहरू प्राप्त गर्न सक्नुहुनेछ।
भाग्यले साथ दिनेछ। र दर्शकबिनहरू यसै यो राशिफल मैले सिर्फ सर्टकटमा मात्रै लिएको छु किनकि विभिन्न ग्रहको फल गर्दाखेरि धेरै लामो हुन्छ। र यसै गरी अब यहाँहरूको लागि यदि जीवनमा कुनै समस्या र बाधा अवरोधहरू रहेका छन् भने प्रतिदिन तपाईँले गायत्री मन्त्रको जप गर्नाले जीवनका समस्याहरू अन्त हुनेछन् र तपाईँलाई समस्याबाट मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ। र दर्शकबिनहरू भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। आउनुभएका र संसारका कुना कुनामा छरिएर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूका लागि 2080 साल जेठ महिनाको मासिक राशिफल तुला राशिमा जन्म लिनुभएका दर्शक महानुभावहरूका लागि के कस्तो छ, ग्रहको राशि परिवर्तनले के कस्तो प्रभाव पार्दैछ, तपाईँले कुन कुन कुराको सामना गर्नुपर्छ। यसै गरी तुला राशिमा जन्मेका व्यक्तिहरूका लागि जेठ महिना आउँदै गरेको महिनामा तपाईँका कर्मक्षेत्र, कार्यक्षेत्र, घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा, मातापिता, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, पति पत्नीमा, प्रेम जीवनमा, सन्तानमा र मुद्दा मामिला, कोर्ट कचहरी, चोटपटक, रोग, हानि, लाभ, स्थानान्तरका परिवर्तन, प्रमोसन, विभिन्न क्षेत्रहरूलाई समग्रमा जति पनि कुराहरू छन्, दुःख पीडाहरू, यी कुराहरूलाई लिएर समेटेर मैले विशेष रूपमा एउटा सानो राशिफल तयार पारिसकेको छु। जति पनि तुला राशिको हुनुहुन्छ यहाँहरूका लागि 2080 साल जेठ महिना के कस्तो छ र कुन कुन कुराको सामना गर्नुपर्छ यसको बारेमा हामी चर्चा गर्नेछौँ। दर्शकबिनहरू सबैभन्दा पहिला त मैले यो महिनामा सूर्य र बुध तपाईँको विशेष रूपमा अष्टम भावमा गोचर गर्नुहुनेछ। आया भावको मालिक, प्रतिनिधि मालिक भएर विशेष रूपमा सूर्य र बुध तपाईँको अष्टम भावमा गोचर गर्नेछन् 2080 सालको जेठ महिनामा समग्रमा तुला राशिका व्यक्तिहरूलाई। यसै गरी देवगुरु बृहस्पति र राहु तपाईँको सप्तम भावमा गोचर गर्नेछन्। केतु तपाईँको लागि पूर्ण रूपमा तपाईँको लागि लग्नमा गोचर गर्नेछ। केतु लग्नमा गोचर गर्नेछ भनेदेखि केतु लग्नमा गोचर गर्नेछ। यसै समग्रमा अर्को तपाईँको लागि शुक्र र मङ्गल तपाईँको कर्मस्थानमा गोचर गर्नेछन्। यस्तो परिस्थितिमा शनि तपाईँको लागि गएर शनि चाहिँ तपाईँको गोचर गर्नेछ। शनि चाहिँ तपाईँको लागि पञ्चम भावमा गोचर गर्नेछ कुम्भ राशिमा। अब यस्तो परिस्थितिमा विभिन्न राशिलाई विभिन्न फलहरू प्राप्ति हुनु साथसाथमै तुला राशिलाई के कस्तो फल प्राप्ति हुन्छ यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, ओम नमः शिवाय। सबैभन्दा पहिला त हामी सूर्यको बारेमा केही चर्चा गर्नेछौँ। यदि तपाईँको कुण्डलीमा सूर्य बलवान छन् भने तपाईँलाई धन, दौलत, सुख, शान्ति, समृद्धि, सफलता आदि प्राप्ति हुने गर्छ र सूर्य अशुभ भावमा बसे पनि राम्रो फल प्राप्ति दिने गर्दछ। अब तपाईँको कुण्डलीमा सूर्य खराब छ भने निकै अशुभ फलहरू पनि भोग्नुपर्ने हुन्छ। यहाँ बताए जस्तो नपनि हुनसक्छ तपाईँको कुण्डलीमा भर पर्ने गर्दछ। अब तुला राशिका व्यक्तिहरूलाई 2080 साल यही जेठ महिनामा जति पनि हुनुहुन्छ अब यसमा चाहिँ तपाईँको किनकि आय भावका मालिक भएर अष्टम भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। अब बुध पनि अष्टम भावमा गोचर गर्दै हुनुहुन्छ। अब यस्तो परिस्थितिमा तपाईँले कुन कुन कुराको सामना गर्नुपर्छ यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। किनकि सूर्य नवग्रहका राजा र प्रतिनिधि कारक ग्रह, आत्माका कारक, ऊर्जाका ग्रह, पालनकर्ता ग्रह, आयुका कारक पनि मान्ने गरिन्छ। सूर्य बलवान भए हामी सबै चिजहरू प्राप्त गर्न सकिन्छ। अरू अन्य ग्रहहरूले फल दिए नदिए पनि सूर्य बलवान भयो भने सबैको जीवनमा फल प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। अब यसै समग्रमा दर्शकबिनहरू तुला राशि भएका व्यक्तिहरूका लागि यो जुन जेठ महिना छ, जेठ महिनामा जति पनि जन्म लिनुभएको त्यो एउटा किसिमले वृष राशि हामीले सूर्यको गोचर हुँदाखेरि तुला राशिमा जति पनि व्यक्तिले जन्म लिनुभएको छ उहाँहरूका लागि सूर्य भगवान सूर्यनारायण 11औं भावको घरको स्वामी सिंह राशिका मालिक भएर अब तपाईँको लागि वर्तमान समयमा यसको गोचर अष्टम भावमा, ऋषभ भावमा, मृत्यु भावमा रहेको छ। अष्टम भावलाई, षष्ठम भावलाई, 12औं भावलाई त्यति राम्रो भाव मानिँदैन। यसकारणले गर्दाखेरि अष्टम भावमा प्रवेश गर्दै हुनुहुन्छ वृष राशिमा सूर्यको गोचरले तपाईँको गहिरो विचार, तपाईँका रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि, खोज गर्नको लागि, त्यो रिसर्च गर्नको लागि निकै राम्रो हुन सक्ने योगहरू छन्। तपाईँ त्यसै विचारहरूमा तपाईँ घुम्न सक्नुहुन्छ, त्यसै विचारमा हराउन सक्नुहुन्छ जो निकै प्रभावित रहेका छन्। निकै त्यो रिसर्च गर्न सक्ने योगहरू विशेष रूपमा रहेका छन्। जति पनि तुला राशिको हुन्छ रिसर्च गर्ने, खोज्ने, तलास गर्ने, यो कुरा कसरी तन्त्र मन्त्र विधि विधानहरू सिक्ने योगहरू समेत रहेको छ। अष्टम भावमा प्रवेश गर्ने हुनाले वृष राशिमा सूर्यको तपाईँको एउटा गहिरो चेतनाहरूको वृद्धि गराउने छन्। तपाईँलाई सबै कुराको राम्रोसँग त्यसको मूल्याङ्कन गर्ने र मूल्याङ्कन गरेको
देख्नुहुनेछ। तपाईँ आफू स्वयंले मूल्याङ्कन प्राप्त गर्न सक्ने, त्यसको जुन रिसर्च गरेर तपाईँले त्यसको मूल्याङ्कन गर्न सक्ने क्षमताको वृद्धि गर्न सक्ने योगहरू छन्। यसकारणले यस अवधिमा साथीभाइहरूसँगको सम्बन्धमा राम्रै रहनेछ तपाईँको लागि, नराम्रो रहने छैन। बुधातीय योग पनि बनाएका छन् अष्टम भावमा गएर। साथमा चाहिँ तपाईँको लागि अलिकति मनमा भने आफूलाई बरु केही हिचकिचाहट जस्ता केही अप्ठ्यारो परिस्थितिहरूबाट तपाईँको लागि त्यो चाहिँ तपाईँको मनमा आफै उत्पन्न हुन सक्ने, बढ्न सक्ने योगहरू छन्। यस समयमा स्वास्थ्यलाई अलिकति समस्याले पनि प्रभाव पार्न सक्छ, सताउन सक्छ। विशेष गरेर पित्त प्राकृतिक रोगहरू तपाईँलाई हुन सक्ने देखिन्छन्। यो समयमा तपाईँको ज्वरो आउने, छालाको समस्याहरू, बानीमा समस्याहरू, पारिवारिकमा समस्याहरू, घाँटीमा समस्याहरू, दाँत दुख्ने, हात दुख्ने, पाइल्स जस्ता रोगहरू यसमा अब हुन त सूर्यको डिग्री अनुसार पनि हुनसक्छ। त्यसै गरी तपाईँको यौनजन्य समस्याहरू, शीघ्रता पतनहरू, सम्भोग सम्बन्धी समस्याहरू, सेक्स सम्बन्धी समस्याहरूका कुराहरूमा विभिन्न तपाईँलाई अलिकति नराम्रो प्रभावहरू चाहिँ पर्न सक्ने योगहरू छ। यस अवधिमा पेट सम्बन्धी पनि तपाईँलाई समस्या हुन सक्ने देखिन्छ। पाचन क्रिया सम्बन्धी खानपिनमा निकै ध्यान दिनुपर्ने योगहरू छ र अलिकति सतर्कता अपनाउन आवश्यकता छ। तपाईँको लागि आफूले विभिन्न चिजहरूलाई प्राप्त गर्नको लागि निकै सङ्घर्ष गर्नुपर्ने समय तुला राशिलाई रहेको छ। यस अवधिमा तपाईँले खानपिनमा ध्यान दिनुहोला। ओइली, मसला, स्पाइसी बाहिरी भोजनबाट तपाईँ जोगिनुपर्ने हुन्छ। तपाईँ विरुद्ध आरोप लगाउनेहरू बढी व्यक्तिहरू हुन सक्छन्। यस कारणले तपाईँ आफू सतर्कता अपनाउनु, आफूले समाधानी अपनाउनु निकै आवश्यकता देखिएको छ। यो समयमा जति पनि तुला राशिको हुनुहुन्छ, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, कर्मस्थान, जुन क्षेत्रमा बसेर कर्महरू गर्दै हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, उहाँहरूका लागि यदि तपाईँ विरुद्ध कुनैले कैँची चलाउन सक्ने, तपाईँको अगाडि राम्रो भने पनि पछाडिबाट छुरी प्रहार गर्ने व्यक्तिहरू धेरै निकै हुन सक्ने देखिन्छन्। आरोपहरू लगाउन सक्ने देखिन्छ। समाधान रहेर अगाडि बढ्नु होला, किनभने तपाईँको विरुद्ध विभागीय छानबिनहरू विभिन्न हुन सक्छन्। अब तपाईँ त्यसमा बस्नु सक्नुहुन्छ, तर तपाईँले त्यहीँ विचार गरेर अगाडि बढ्नु। इच्छित कार्य सम्पन्न हुनमा भने केही ढिलो हुन सक्ने योगहरू भने तुला राशिलाई देखिएका छन्। यसै समग्रमा तपाईँको अनुसन्धान वा दर्शन सम्बन्धी कार्यमा या कर्ममा तपाईँलाई निकै सफलता प्राप्ति गरेर अगाडि बढ्न सक्नुहुनेछ। राम्रो छ। त यस अवधिमा सेयर बजारमा तपाईँको कुनै किसिमको लगानी नगर्नु नै फाइदा हुन्छ। सेयर मार्केट, अनलाइन मार्केट, डिजिटल मार्केटमा लगानी नगर्नु होला, किनकि त्यो राम्रो समय छैन। साझेदारमा व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि भने अलिकति फराकिलो हुन सक्ने योगहरू देखेको छ। समाधानी अपनाउनु पर्ने हुन्छ। तपाईँ आफ्नो कामलाई ठोस प्रयास गर्नुभयो भने तपाईको लागि राम्रो होला। जीवनका विभिन्न क्षेत्रबाट, विभिन्न परिस्थितिबाट आफू अलिकति जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। रिसर्च गर्नको लागि, अध्ययन गर्नको लागि राम्रो छ। अब कला, सङ्गीत, राजनीतिक, कूटनीतिक, विदेश बस्नेहरूका लागि र इन्टरनेसनल र मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ। तर दाँत, घाँटीको विशेष रूपमा अलिकति ख्याल गर्नु होला। पारिवारिक जीवनमा अलिकति थोरै तनाव हुन सक्ने योगहरू छन्। यस कारणले गर्दाखेरि दिनौँ तपाईँले भगवान श्री हरिनारायणको पूजा गर्नुहोस्, भगवान श्री सूर्यनारायणलाई जल चढाउनुहोस्, ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस् आदि गर्नाले या गायत्री मन्त्र जप गर्नाले, हनुमान चालिसाको पाठ गर्नाले तपाईँको जीवनमा शुभ फलको प्राप्ति र भाग्यले साथ दिनेछ। धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ, शिक्षा दीक्षाको क्षेत्रमा राम्रो हुनेछ, पारिवारिक जीवनमा राम्रो हुनेछ। नमस्कार दर्शक बिन्दुहरू, यो थियो तुला राशि 2080 साल जेठ महिनाको मासिक राशिफल। यहाँहरूको जीवनमा के कस्तो प्रभाव रहनेछ सम्पूर्ण जानकारी मैले राखेको थिएँ। भिडियोलाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। म जेठ महिनाको वृश्चिक राशिको सम्पूर्ण राशिफल भविष्यवाणी लिएर उपस्थित भइसकेको छु। 2080 साल जेठ महिना आउँदै गरेको महिना, पुरा महिना वृश्चिक राशिका व्यक्तिहरूलाई स्वदेश, विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, नोकरी, व्यापार, व्यवसाय र रोग, ऋण, मुद्दा मामिला, कोर्ट कचहरी, अब दाजुभाइ, दिदीबहिनी, घर परिवार, आमा बुबा, छरछिमेकी, पति पत्नीमा, यसै गरी प्रेम जीवनमा, अब तपाईँका लागि विभिन्न धर्म कर्मदेखि लिएर जति पनि मानव जीवनमा हामीले दैनिक दिनचर्याहरूमा हाम्रो जीवनमा पर्ने सबै कुराहरू, हामीले गरिने नित्य कर्महरू 2080 साल जेठ महिनामा तपाईँको लागि वृश्चिक राशिका लागि के कस्तो रहेको छ, यसको सम्पूर्ण जानकारीहरू म लिएर उपस्थित भएको छु। वृश्चिक राशिमा जन्मनुहुने, संसारका कुना कुनामा छरिएर बस्नुभएका, आफ्नो दुःख सुख, कष्ट, भय, रोग, ऋण, शत्रु, मुद्दा मामिला सबै चिजलाई अगाल्दै आउनुभएका यस्ता दर्शक महानुभावहरूप्रति के कस्तो रहेको छ, यो सम्पूर्ण जानकारीहरू तपाईँका बिचमा म राख्न उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट
गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। र दर्शकबिनहरू आज हामी विशेष रूपमा पहिला त ग्रहको बारेमा केही चर्चा गर्नेछौँ। 2080 साल यही जेठ महिनामा विशेष रूपमा यहाँहरूको लागि के कस्तो रहेको छ। दर्शकबिनहरू 2080 साल जुन जेठ महिना हो, जेठ महिनामा सूर्यनारायण भगवान तपाईँको लागि सप्तम भावमा गोचर गर्नुहुनेछ कर्मस्थानका मालिक भएर। यसै गरी राहु र तपाईँको बृहस्पति षष्ठम भावमा गोचर गर्नेछन् र यसै समग्रमा शनि तपाईँको लागि पूर्ण रूपमा यो शनिको गोचर चाहिँ तपाईँको लागि शनि चाहिँ तपाईँको लागि यसको गोचर चाहिँ तपाईँको सुख भावमा चतुर्भावमा हुनेछ र केतु गएर तपाईँको लागि पूर्ण रूपमा यो चाहिँ तपाईँको लागि लग्नमा गोचर गर्नेछ। केतु चाहिँ तपाईँको सूर्य तपाईँको षष्ठम भावमा आउँदाखेरि व्यभावमा गएर तपाईँको जोडिनेछ केतु चाहिँ। र यसै गरी अर्को कुरा, जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि भाग्यस्थानमा सूर्य र मङ्गलको गोचर हुनेछ र बुध र सूर्य चाहिँ तपाईँको सप्तम भावमा गोचर गर्नेछन्। यस्तो परिवेश परिस्थितिमा अब वृश्चिक राशिका लागि कुन कुन कुराको चुनौती गर्नुपर्ने हुन्छ, कुन कुन कुराको समस्याको सामना गर्नुपर्ने हुन्छ, यो वास्तविक रियल जीवन मैले यहाँहरूका बिचमा लिइसकेको छु। यहाँहरूले फेरि पनि भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यहाँहरूको सुख शान्ति समृद्धिको म कामना गर्छु। 33 कोटी देवता र कुलपितृहरूले तपाईँलाई रक्षा गरून्। र यो जुन हामीले जेठ महिनाको जुन राशिफल तयार पारेका छौँ, जेठ महिनामा जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ यहाँहरूका लागि विशेष रूपमा विभिन्न शुभ फलहरू अशुभ फलहरूका बारेमा पनि हामी चर्चा गर्नेछौँ। र यस कारणले गर्दाखेरि अब सूर्यलाई सबैभन्दा पहिला हामीले आत्मा कारक, ऊर्जाका कारक, पिताका कारक, आकाशका कारक, पालनकर्ता र यी प्राकृतिकको जुन ऊर्जाका कारक ग्रह हुन्, यी निकै प्रभावशाली ग्रह हुन्। जसको कुण्डलीमा सूर्य उच्च छन्, बलवान छन्, डिग्री वाइज राम्रो छ भने त्यो व्यक्तिलाई सुख सुविधाहरू सबै कुराहरू प्राप्ति हुन्छ। अन्य ग्रहहरूले अशुभ फल दिए पनि सूर्यले राम्रो फल प्रदान गर्ने गर्छन्, उसको जीवनमा दुःख आउँदैन भनिन्छ। यदि सूर्य नै कमजोर भए आयुको विषय पनि कमजोर हुने गर्दछ र विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ भन्ने कुराहरू हुन सक्छन्। यस कारणले गर्दाखेरि आज हामी अब जति पनि स्वदेशमा विदेशमा बसेर जति आफ्ना काम र कर्महरू गर्दै हुनुहुन्छ उहाँहरूका लागि 2080 जेठ महिनामा तपाईँको लागि के कस्तो छ यसको बारेमा मैले विशेष रूपमा सम्पूर्ण जानकारीहरू लिएको छु। तपाईँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला। वृश्चिक राशि, वृश्चिक राशिको व्यक्तिहरू जति पनि हुनुहुन्छ, वृश्चिक राशिका लागि सूर्य दशम स्थानका कर्मस्थानका मालिक भएर तपाईँको सप्तम स्थान दाम्पत्य जीवनमा गोचर गर्न जाँदै हुनुहुन्छ। यो एउटा प्रतिकूल प्रभाव पर्न सक्ने योगहरू, केही जीवनका केही परिवर्तन, नयाँ केही एउटा हुन सक्ने योगहरू छ। मेन कुरा भनेर तपाईँले यहाँ जीवनसाथीसँगको व्यवहारलाई एकदमै ध्यान दिनुपर्ने योगहरू छन्, किनकि यहाँ बुध र सूर्य चाहिँ तपाईँको यस राशिमा गोचर गर्नेछन् 2080 साल जेठ महिनामा। रिसमा आवेशमा निकै कन्ट्रोल गर्नुपर्ने हुन्छ, नत्र तपाईँको परिवार, पति पत्नी बिचको सम्बन्ध र पार्टनरसिपसँगको सम्बन्धमा निकै अशुभ प्रभावहरू बढ्न सक्छ। रिसका आवेशका कारणले तपाईँलाई रिस त एकदमै धेरै उठ्न सक्छ। जेठ महिनामा रिसलाई कन्ट्रोल गर्ने कोसिस गर्नु होला। तपाईँको रिसका कारणले तपाईँलाई चोटपटक, डिप्रेसन, तनाव, टाउको दुख्ने समस्याहरू निकै प्रभावित हुन सक्ने देखिन्छ। तपाईँ आफूले आफूलाई हानि गर्दै चोट पुर्याउन सक्नुहुनेछ। यस कारणले तपाईँको रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। उग्र रूप लिन सक्ने, तपाईँ उग्र रूपमा आउन सक्ने योगहरू देखिएका छन्। सूर्य अग्निकारक र तत्व ग्रह पनि हुन्। यस कारणले तपाईँले रिसलाई चाहिँ सक्दो कन्ट्रोल गर्नुपर्ने हुन्छ, किनकि हरेक कुराकानी गर्दाखेरि शान्त रहने कोसिस गर्नुहोला। तपाईँ दुई बीच तनावको स्थिति, बिछोडको सम्भावना बढ्न जान सक्छ। यदि तपाईँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, साझेदारीमा काम गर्दै हुनुहुन्छ भने यो निकै तनावपूर्ण हुन सक्ने योगहरू छ। तपाईँको पार्टनरसिपसँग व्यापार व्यवसाय गर्दा, काम गर्दाखेरि तपाईँको बिग्रन सक्ने योगहरू रहेका छन्। यस कारणले गर्दाखेरि जति पनि दर्शक महानुभावहरू हुनुहुन्छ, स्वदेशमा विदेशमा, राजनीतिकमा, कूटनीतिकमा, जुनसुकै क्षेत्रमा बसेर पनि काम गर्दै हुनुहुन्छ, 2080 सालको जुन जेठ महिना हो, जेठ महिनामा जति पनि दर्शक महानुभावहरूको लागि तनाव बढ्दै जाने, व्यापार व्यवसाय साझेदारीमा दुश्मनी बढ्दै जानु, कामहरू बिग्रँदै जानु, व्यावसायिक साझेदारीमा सम्बन्ध राम्रो नहुनु, व्यावसायिक जीवनमा तपाईँले केही अप्ठ्यारो महसुस हुने, गाह्रो हुने, धनहानि हुने, नोकरीमा तपाईँको लागि गर्ने व्यक्तिहरूका लागि भने बरु राम्रो छ। बरु आफ्नै बिजनेस व्यापार गर्नेहरूका लागि, यो पार्टनरमा काम गर्नेहरूका लागि निकै हानिकार छ। आफ्नै काम गर्नुहुन्छ, आफ्नै काममा अगाडि बढ्नुहुन्छ भने तपाईँको लागि राम्रो छ। नत्र अलिकति समस्या, जीवनमा तनावहरू, स्थितिहरू
निकै उत्पन्न हुन सक्ने योगहरू पनि निकै देखिएका छन्। यस कारणले गर्दाखेरि वृश्चिक राशिलाई 2080 साल जेठ महिनामा रिसमा आवेशमा नआउनु नै तपाईँको लागि राम्रो हुन्छ, नत्र थुप्रै समस्याको सामना गर्नुपर्ने हुन्छ। पदोन्नतिका लागि प्रबल योग भनेको छ। जुन जागिर पेसा गर्दै हुनुहुन्छ तपाईँको लागि जो राम्रो आफ्नो व्यापार व्यवसाय र कुनै पनि बहुराष्ट्रिय अन्तर्राष्ट्रिय या अन्य देशमा या विदेशमा जहाँसुकै बसेर नोकरी गर्नेहरूका लागि सरकारी पक्षदेखि लिएर त्यसमा चाहिँ तपाईँको लागि बरु पदोन्नति पद प्रतिष्ठा तपाईँले परिश्रमको कारणले क्षेत्रमा तपाईँको एउटा राम्रो एउटा इज्जत बढ्ने योगहरू भने देखिन्छन्। त्यसमा चाहिँ तपाईँको कार्यक्षेत्रमा प्रशंसा हुन सक्ने देखिन्छ, पुरस्कार प्राप्त गर्न सक्ने योगहरू देखिन्छन्, सामाजिक स्थितिलाई बलियो बनाउन सकिने योगहरू छ, लोकप्रियता बढ्ने योगहरू छन्, व्यापार व्यवसायमा कुनै सरकारी सूचनाहरू प्राप्त हुन सक्ने योगहरू छन्। तपाईँ अझै एक मात्र यस्तो बलियो भएर अगाडि बढ्न सक्नुहुनेछ। यो समय तपाईँको लागि कुनै रिश्ता इष्टमित्रहरू आफन्तजनहरू आवत जावत पनि घर परिवारमा इष्टमित्रको आगमनहरू भने हुन सक्ने योगहरू देखिन्छ। स्वास्थ्यको विषयमा निकै ध्यान दिनुपर्ने योगहरू छ। तपाईँको लागि खानपिनमा ध्यान दिनुपर्छ। जस्तै तपाईँको लागि रक्तचापका व्यक्तिहरू कोलेस्ट्रोल सनस्ट्रोक एवं कोलेस्ट्रोल आदि घबराहटहरू स्किन प्रब्लमहरू छालाको समस्याहरू टाउको दुख्ने समस्या दिक्कत र समस्या आर्थिक दृष्टिकोणबाट उल्लेखनीय हुन सक्ने देखिन्छ। नयाँ दुःख र सुखहरूलाई तपाईँ अलिकति सम्हालेर अगाडि बढ्नुपर्ने हुन्छ। आफ्ना कुराहरू गोप्य राखेर काम गर्नुपर्ने हुन्छ। आत्तिनु हुन हतारिनु हुँदैन। विभिन्न व्यक्तिहरू सम्पर्कमा तपाईँको लागि आउँछन्। उन्नतिको योग त बन्छ नै, तर यसलाई बुद्धिको प्रयोग गरेर काम गर्ने कोसिस गर्नु पर्यो। आत्तिनु भएन र हरेक कुराहरूलाई बुद्धिसँग काम गर्नुपर्ने कोसिस गर्नुहोला। अब शिक्षा दीक्षाको क्षेत्रमा तपाईँको लागि ठिकठाक नै छ, त्यति नराम्रो भन्न मिल्दैन। यसै समग्रमा तपाईँको राखी रातो चन्दनले थोरै राखेर प्रतिदिन तपाईँ पानीमा मिसाएर त्यसलाई स्नान गर्नुहोस्। ओम घिर्नी सूर्य नारायणाय नमः मन्त्रको जप गर्नुहोस्। यसले गर्दा जीवनमा निकै राम्रो शुभ फलका प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यले साथ दिनेछ, तपाईँको जीवनमा उन्नति प्रगति हुनेछ। दर्शकबिनहरू यो भिडियो निकै शुभ छ, राम्रो छ। तपाईहरुले शेयर लाइक कमेन्ट गरेर अगाडि बढ्दिनु होला। राधे राधे, जय माताजी। समग्रमा तपाईको 2080 साल जेठ महिनामा घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहनसहन खानपिन भौतिक सुख सुविधा प्रेम जीवन वैवाहिक जीवन सन्तानको लागि कुटुम्ब परिवार इष्टमित्र छरछिमेकी साथीहरूसँग अब विभिन्न यात्राहरूका लागि विदेशको यात्राको लागि उच्च शिक्षाका लागि रोग ऋणहरू घर गाडी जग्गा जमिनहरू यसैगरी विभिन्न धर्म कर्म देवालय मठ मन्दिर आदि सुख दुःख चोटपटक यी सबै कुराहरूलाई लिएर मैले यो राशिफल तयार पारेको छु जो धनु राशिमा जन्म लिनुभएको छ। धनु राशिका व्यक्तिहरूका लागि 2080 साल आउँदै गरेको जेठ महिना शुभ छ या अशुभ छ, तपाईले के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ, कुन कुन कुराको सामना गर्नुपर्ने छ तपाईको जीवनमा, यसको सम्पूर्ण जानकारीहरू मैले तयार पारेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ, दैनिक रूपमा हेर्नुहुन्छ या पहिलो पटक हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। यहाँको सुख शान्ति समृद्धिको म कामना गर्दछु। 33 कोटी देवता र कुलपितृहरू थानीमानी देवी देवताहरूले सदा तपाईको रक्षा गरून्, जीवनमा आँटेको पुगोस् ताकेको पुगोस्, रोग नलागोस् ऋण नलागुन् शत्रु नलागुन्, यही नै मेरो यहाँहरूप्रति शुभकामना छ। दर्शकबिनहरू सबैभन्दा पहिला त हामी केही ग्रहको बारेमा चर्चा गर्नेछौँ। जति पनि दर्शक महानुभावहरू हुन्छ 2080 सालको जेठ महिनामा कुन कुन ग्रहले धनु राशिलाई कहाँ गोचर गर्नेछन्। 2080 सालको हामीले धनु राशिका व्यक्तिहरूलाई सूर्य सिंह राशिका प्रतिनिधि र स्वामी मालिक भएर तपाईको लागि विशेष रूपमा वृष राशिमा गोचर गर्दै हुनुहुन्छ 6ौं स्थानमा। यो 6ौं स्थानमा सूर्यको गोचर हुँदाखेरि र तपाईका लागि यसै समग्रमा अर्को कुरा देवगुरु बृहस्पति र राहु चाहिँ तपाईको 5म भावमा गोचर गर्नेछन् भनेदेखि र यसैगरी यहाँ तपाईको लागि अर्को ग्रह कुन छ भन्दाखेरि शनि छ। शनि तपाईको लागि चाहिँ यसले कहाँ गोचर गर्नेछ त भन्दाखेरि तपाईको लागि पराक्रम भावमा गोचर गर्नेछ। पराक्रम भावमा शनिले गोचर गर्नेछ र यसै समग्रमा केतु रहेको छ। केतु चाहिँ तपाईको लागि पूर्ण रूपमा यो चाहिँ तपाईको आय भावमा गोचर गर्नेछ, आय भावमा गोचर गर्नेछ। यसैगरी समग्रमा अर्को सूर्य मंगल अनि शुक्र र मंगल तपाईको लागि यी दुईटा ग्रहले तपाईको लागि कहाँ गोचर गर्नेछन् त भन्दाखेरि विशेष रूपमा यी दुईटा ग्रह चाहिँ तपाईको लागि गोचर गर्दैछन् यी दुईटा ग्रह चाहिँ तपाईको 8ौं स्थानमा।
जो सूर्य र मङ्गल छन् ती अष्टम भावमा गोचर गर्नेछन्। अब सूर्य र बुध षष्ठम स्थानमा र सूर्य र मङ्गल अष्टम स्थानमा, केतु चाहिँ तपाईँको आय भावमा, देवगुरु बृहस्पति र राहु चाहिँ तपाईँको पञ्चम भावमा। यस्तो परिवेश र परिस्थितिमा अब धनु राशिलाई के कस्तो छ, कुन कुन कुराको सामना गर्नुपर्छ, कस्तो फल दिँदैछ, यसको बारेमा म विशेष रूपमा जानकारी तपाईँलाई गराउँदैछु। र हामीले सबैभन्दा पहिला त सूर्यलाई नवग्रहका कारक र आत्माकारक ऊर्जाका कारक मान्ने गरिन्छ। सूर्य जसको कुण्डलीमा बलवान हुन्छन् त्यो व्यक्ति निकै प्रभावशाली हुन्छ। अब लगभग 1 महिनाको लागि जेठ 1 गतेबाट जेठको 30 गतेसम्ममा सूर्य तपाईँको वृष राशिमा गोचर गर्नेछन्। त्यसपछि चाहिँ पछि मिथुन राशिमा प्रवेश गर्नेछन् र यो वृष राशिमा रहँदाखेरि सूर्यदेव तपाईँका विभिन्न व्यक्तिहरूलाई सूर्य जगतको आत्माको कारक मानिन्छ, पिताका कारक, प्रत्यक्ष रूपमा ऊर्जाका कारक मान्ने गरिन्छ। आफ्नो जीवनमा विभिन्न यो पृथ्वी राशि हो, वृष राशि र सूर्य अग्नि तत्व राशि हुन्। यसकारणले गर्दाखेरि तपाईँका जीवनधारका लागि, जीवनका लागि, दैनिक दिनचर्याका लागि सूर्यले विभिन्न राशिलाई प्रभाव त पार्छन् नै। अब यो अग्नि ग्रह पृथ्वी तत्व राशिमा प्रवेश गर्दाखेरि हामीले धनु राशिका लागि शुभ अशुभ यी फलहरूको बारेमा मैले तपाईँलाई जानकारी दिनेछु। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ, भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। आउनुहोस् अब हामी अगाडि बढौँ धनु राशिको लागि। धनु राशि भएका व्यक्तिहरूका लागि सूर्य भगवान, सूर्यनारायण विशेष रूपमा जति पनि दर्शक महानुभाव हुनुहुन्छ यहाँहरूका लागि नवम स्थानको समय भएर तपाईँको लागि षष्ठम स्थानमा गोचर गर्दै हुनुहुन्छ बुधसँग। र यस राशिका लागि षष्ठम भावमा प्रवेश गर्दाखेरि धनु राशिका व्यक्तिहरूलाई सूर्य षष्ठम भावमा आउँदाखेरि तपाईँको विरोधीहरूको अलिकति समस्याहरू हुन सक्ने, शत्रुहरूको वृद्धि हुने, शत्रुहरूले बाधा पुर्याउने, यसले गर्दाखेरि मुद्दा मामिला, कोर्ट कचहरी समस्याहरू अलिकति यी कुराहरू बढी देखेका छन्। विरोधीहरू तपाईँको अलिकति बलिया हुन सक्ने, शत्रुहरू अलिकति बलिया हुन सक्ने, हानि पुर्याउन सक्ने योगहरू देखेका छन्। यस कारणले तपाईँ शत्रुबाट जोगिनु पर्यो, शत्रुसँग अलिकति विचार गरेर अगाडि बढ्नुपर्छ। आफ्ना कामहरू गर्दाखेरि तपाईँको लागि जित त तपाईँको हुन्छ नि, नाश त शत्रुको योग बनेको छ। फेरि पनि तपाईँले कुनै न कुनै षड्यन्त्रमा रचेर कुनै न कुनै कारणले तपाईँलाई फसाउन सक्छन्। यस कारणले यो कुराहरूको निकै तपाईँले विचार गर्नुपर्ने छ। झगडा गर्ने प्रवृत्ति बढ्दो हुनसक्छ, रिस आवेशहरू बढ्न सक्छन्। यस कारणले तपाईँले कुनै पनि योगा, ध्यान, मेडिटेसन काममा तपाईँको लागि रोकिन सक्ने सम्भावना छ। यस कारणले तपाईँले त्यो कामलाई चाहिँ अलिकति आफू अगाडि बढाउनुहोस्। अर्को कुरा चाहिँ स्वास्थ्यको लागि तपाईँले ओइली, मसला, स्पाइसी, जङ्क फुडबाट जोगिनुपर्ने हुन्छ। खानपिनमा निकै ध्यान दिनुपर्ने हुन्छ र तपाईँ बाहिरी भोजनबाट जोगिनु होला, घरकै खानपिनमा ध्यान दिनु होला। अर्को कुरा काममा चाहिँ सफलता मिल्ने योगहरू छ, कुनै पनि त्यसमा अन्तर्विलम्ब नहुने र नतिजा तपाईँको पक्षमा आउन सक्ने र विजयको योगहरू छ। तपाईँलाई सही काम गर्नका लागि लाग्ने र तपाईँ वरपरका पनि सहकर्मीहरू, त्यहाँका रहनसहनका व्यक्तिका विचारहरू लिएर तपाईँ एक प्रत्यक्षशाली, एक प्रभावशाली व्यक्तिको रूपमा तपाईँको एउटा योग्यताहरूको योगहरू देखेको छ। सरकारी क्षेत्रमा लगभग जति पनि धनु राशिका हुनुहुन्छ उहाँहरूलाई निकै लाभ र उन्नति प्रगति मिल्ने योगहरू रहेका छन् 2080 जेठ महिनामा। र तपाईँको लागि कुनै पनि अब ब्याङ्क लोन लिनुभएको छ भने यो महिनामा तपाईँको लागि बरु अलिकति गाह्रो हुन सक्ने सम्भावना छ, किनकि त्यो लोनहरू विषयहरू, धन सम्पत्तिको विषयलाई लिएर अलिकति गाह्रो हुन सक्ने योगहरू भन्ने देखिन्छ। र यो गोचर अवधि तपाईँको सन्तानको लागि लिएर उन्नति अब शुभ साबितका योग छन्। प्रतियोगिता परीक्षाका लागि तयारी गर्दै हुनुहुन्छ भने विद्यार्थीहरूका लागि अनुकूल परिणामहरू समेत मिल्न सक्ने योगहरू छन्। स्वास्थ्यको विषय, स्वास्थ्यको दृष्टिकोणबाट बिमारीहरूमा आवश्यक सरकारी जागिर गर्नेहरूका लागि अनुकूल परिणामहरू भने प्राप्त हुन सक्ने योगहरू भने देखिन्छन्। विद्यार्थीहरूका लागि अनुकूल परिणामहरू प्राप्त हुन सक्छ नै। स्वास्थ्यको दृष्टिकोणबाट अलिकति रोग बिमारहरू बढ्न सक्ने योगहरू देखिन्छन्। सरकारी जागिर गर्नेहरूका लागि अनुकूल परिणामहरू मिल्नेछ, राम्रो छ। यहाँहरूका लागि मान सम्मान इज्जतहरू बढ्नेछ। विद्यार्थीहरूका लागि अनुकूल परिणामहरू पनि राम्रै देखिन्छ। शिक्षाका क्षेत्रमा राम्रो छ। स्वास्थ्यको दृष्टिकोणबाट भने अब रोग बिमारमा योगा, ध्यान, मेडिटेसन, खानपिनमा तपाईँले ध्यान दिनुपर्छ। सरकारी जागिर गर्नेहरूका लागि अनुकूल परिणाम मिल्ने छन्, नराम्रो छैन। अलिकति शत्रुबाट जोगिनु होला, विजयता अवश्य नै प्राप्ति गर्न सक्नुहुन्छ। अब तपाईँले यदि जीवनमा कुनै समस्याहरू छन्, बाधा छन्, अवरोध छन्, विभिन्न समस्याको सामना गर्नुभएको छ, अप्ठ्यारो परिस्थिति गर्नुभएको छ भनेदेखि यहाँहरूले यो रविबारको दिनमा गाईलाई गहुँ खुवाउनुहोस्, आटाको डल्लाहरू बनाएर खुवाउनुहोस्।
यसले चाहिँ तपाईँको जीवनमा शुभ फलको प्राप्ति हुनेछ। राजु गाईको सेवा गर्नाले धनधान्यको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। नमस्कार दर्शकबिनहरू, यो थियो धनुराशि। धनुराशिका व्यक्तिहरू जति पनि हुनुहुन्थ्यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय माताजी, जय श्री हनुमानजी। कुराको सामना गर्नुपर्ने छ। तपाईँको लागि रोग, ऋण, शत्रु, अब घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, उच्च शिक्षा, कला, सङ्गीतहरू, खेलकुदहरू, यसै गरी माता पिता, दाजुभाइ, दिदीबहिनी, अब तपाईँका लागि प्रेम जीवन, वैवाहिक जीवन, श्रीमान श्रीमतीको बीच, सन्तानलाई लिएर, कुटुम्ब परिवारलाई लिएर, रोग, ऋण, शत्रुलाई लिएर, यसै गरी तपाईँका चोटपटक, दुर्घटना, लाभ, हानि, यी सबै कुराहरू जति पनि मानव जीवनमा लागू हुन्छन् सबै कुराहरूलाई समेटेर मैले यो राशिफल मकर राशिका लागि 2080 साल जेठ महिना कस्तो छ, के गर्दा राम्रो हुन्छ, के गर्दा के नगर्दा राम्रो हुन्छ, सबै कुराहरू समेटेको छु, उपस्थित भइसकेको छु। र सबैभन्दा पहिला त हामीले यो ग्रहको बारेमा चर्चा गरौँ। 2080 सालको जेठ महिनामा सूर्यदेव तपाईँको अष्टम भावका समीप भएर सूर्यदेव तपाईँको पञ्चम भावमा गोचर गर्न जाँदै हुनुहुन्छ। सूर्य पञ्चम भावमा गोचर गर्दै हुनुहुन्छ। राहु र बृहस्पति तपाईँको सुख भावमा गोचर गर्दै हुनुहुन्छ। यसै समग्रमा राहु र केतु चाहिँ सुख भावमा, केतु चाहिँ तपाईँको दशम स्थानमा गोचर गर्दैछ। यसै समग्रमा अर्को दर्शकबिनहरू जति पनि हुनुहुन्छ, पञ्चम भावमा सूर्य नारायण भगवानको आगमन भएको कारणले गर्दाखेरि समग्रमा जति पनि दर्शक मानवहरू स्वदेश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षाका क्षेत्रमा जति पनि हुनुहुन्छ, यसै गरी सूर्य र शुक्र र मङ्गल तपाईँको सप्तम भावमा गोचर गर्दैछन्। शनि तपाईँको लागि गएर गोचर गर्दैछन्। शनि चाहिँ हामीले विशेष रूपमा शनि कहाँ गोचर गर्दैछन् त भन्दाखेरि तपाईँको लागि यी द्वितीय भावमा गोचर गर्दैछन्। सूर्य बुध पञ्चम भावमा गोचर गर्दैछन्। यस्तो परिवेश र परिस्थितिमा अब मकर राशिका लागि के कस्तो रहनेछ, कुन कुन कुराको सामना गर्नुपर्नेछ, कुन कुन कुराको तपाईँलाई समस्याको सामना गर्नुपर्छ, यो सम्पूर्ण जानकारी र भविष्यवाणी मैले लिएको छु। यहाँहरूले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यहाँलाई नयाँ नयाँ जानकारीहरू म दैनिक रूपमा राख्ने गर्छु, दिने गर्छु। वास्तु, सपना, विभिन्न जानकारीहरू र यस्तै यस्तै भिडियो हेर्नको लागि पनि 2079 साल जसरी बिते पनि तपाईँको 2080 साल सुख, शान्ति, समृद्धिसँग बितोस्। कुल पितृ, थानी, मानी देवी देवताहरूले पूर्व, पश्चिम, उत्तर, दक्षिण, जलचर, पृथ्वी, पातलबाट, आकाशबाट सम्पूर्ण देवी देवताहरूले तपाईँलाई रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, नाकेको पुगोस्, रोग नलागोस्, ऋण नलागुन्, शत्रु नलागुन्। यही नै मेरो तपाईँलाई शुभकामना छ 2080 सालको। अब मैले मकर राशि लिएको छु। मकर राशिका व्यक्तिहरूले 2080मा हामीले सबैभन्दा पहिला त सूर्यको बारेमा कुरा गरौँ। सूर्य एउटा नवग्रहका कारक, आत्मकारक, ऊर्जाका कारक, प्राकृतिकका कारक, आयुका कारक, सरकारी क्षेत्रका कारक, पिता कारक, आकाश कारक ग्रह भनेर हामी मान्ने गर्छौँ। अब सूर्य तपाईँको कुण्डलीमा के कस्तो छन् यसमा भर पर्ने गर्दछ। मकर राशिका लागि 2080 को जेठ महिना जुन छ, सूर्य अष्टम भावका मालिक भएर तपाईँको पञ्चम भावमा गोचर गर्नुहुनेछ। पञ्चम भावमा गोचर गर्दा यो तपाईँको लागि मन, आज्ञा, सन्तान, प्रेम, बुद्धि, विवेकको भाव हामी भन्ने जानिन्छ र अध्यात्मको लागि पनि तपाईँको अब यसले झुकाव बढाउन सक्छ। खोज, तलास, अनुसन्धानको योगहरू देखिएका छन्। तपाईँका जीवनमा प्रेम जीवनमा चाहिँ तपाईँ अलिकति पृथ्वी तत्व राशिमा अग्नि तत्वको राशि भेट हुँदाखेरि अलिकति रिस आवेशमा आएर प्रेम जीवनमा कुनै पनि त्यति ठुलो समस्या नआउला भन्न सकिँदैन। त्यस कारणले तपाईँको यो प्रेम जीवनलाई अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। र विशेष रूपमा अर्को कुरा तपाईँको बारेमा 2080 साल जुन जेठ महिना हो, तपाईँको लागि आध्यात्मिक क्षेत्रहरू, धर्मकर्महरू, देवालय मठ मन्दिरहरू, तीर्थयात्राहरू, यसमा अलिकति झुकाव र केही खोजको विषयहरू हुनसक्ने, खोजलाई लिएर, रिसर्चलाई लिएर, अनुसन्धानलाई लिएर अलिकति बढी प्रभाव देखेको छ। तपाईँको प्रेम सम्बन्धका लागि समय मध्यम रहन सक्छ। यस कारणले एकतर्फ तपाईँले आफ्नो प्रियमतसँगको दिलका मनका कुराहरू गहिराइमा गएर तपाईँले त्यो जान्न सक्ने एउटा समय पनि हो र उहाँलाई प्रेम गरेर अगाडि बढ्नु। अर्को कुरा तपाईँको बिचमा केही दुई बिचमा अलिकति वाद विवादको समस्याको सामना, बहस हुने, झगडा हुने, मनमुटाव हुने, छुट्टिनुपर्ने अवस्था चाहिँ हुन सक्ने योगहरू छन्। यस कारणले प्रियमतसँग तपाईँ जति हुन्छ शान्त र सुधारसँग अगाडि बढ्ने कोसिस गर्नु होला, ध्यान दिनु होला, आवश्यकता छ। तपाईँको इष्टमित्रहरूप्रतिको सम्बन्ध टुट्न सक्ने, छुट्टिनुपर्ने, टाढा हुनुपर्ने योगहरू हुनसक्छ। वाद विवादहरूका योगहरू रहेका छन्। बिचमा लडाईँ
झगडा आदि समस्याहरू हुन सक्ने योगहरू पनि धेरै देखिएको छ। बीचमा तपाईँको लागि एक आपसमा मनमुटाव हुने, बोल्न मन नलाग्ने, रिस उठ्न सक्ने, एक्लै बस्न मन लाग्न सक्ने, दाँत गाँतीको समस्याहरू हुन सक्ने, परिवारमा निकै तनावहरू हुन सक्ने, विभिन्न समस्याको सामना गर्नुपर्ने। अब शनि तपाईँको कस्तो छ त्यसमा पनि भर पर्छ। अर्को कुरा सूर्य तपाईँको कुण्डलीमा के कस्तो छ यसमा पनि हेर्नु पर्यो। यी विभिन्न परिस्थितिहरू, विभिन्न समस्याहरू तपाईँको कुण्डलीमा हुन सक्ने देखिन्छन्। रोग बिमारबाट अलिकति जोगिनु होला। शरीरमा विभिन्न रोग बिमारका प्रभावहरू पनि रहेका छन्। बाहिरी भोजनबाट जोगिनु पर्यो। आफ्नो प्रिय मतसँगको सम्बन्धलाई सुधार गर्ने कोसिस गर्नु पर्यो। आवश्यकता तपाईँको लागि निकै देखिन्छ। नत्र तपाईँलाई छुट्टिनुपर्ने, अलग बस्नुपर्ने परिस्थिति नौबत पनि नआउला भन्न सकिँदैन। यसै गरी दर्शकबिनहरू, कुनै पनि गर्भवती महिलाहरूका लागि यो निकै अप्ठ्यारो परिस्थिति हो। एकदमै सावधानी अपनाउनु पर्ने योगहरू छन्, किनकि गर्भवती महिलाहरूका लागि विशेष रूपमा तपाईँको एकदमै सावधानी अपनाउनु होला। विद्यार्थीहरूका लागि शिक्षाका क्षेत्रमा अनुकूल परिणामहरू प्राप्त हुन सक्ने योगहरू भने देखिएको छ। राम्रो परिणामहरू हासिल गर्न सक्नुहुनेछ। र यसै समग्रमा अर्को कुरा, तपाईँको जीवनमा गर्भवती महिला हुनुहुन्छ भने खानपिन, रहनसहन आदि सबै कुराहरूलाई विशेष ध्यान दिनु होला। अर्को कुरा, शिक्षाको क्षेत्रमा विद्यार्थीवर्गहरूका लागि भने अनुकूल राम्रो पढाइहरू देखेको छ। राम्रो परिणामहरू ल्याउन सक्नुहुन्छ। विजय हासिलका योगहरू छन्। गुरु, अन्य जनहरू, बाबासँगको व्यक्तिहरूसँग, गुरुसँगसँगको व्यक्तिहरूसँग तपाईँले राम्रो परिणामहरू, शिक्षा दीक्षाको क्षेत्रमा राम्रो प्रगतिहरू गर्न सक्नुहुनेछ। अरूलाई प्रभाव पार्न सक्नुहुन्छ। एकाग्रता तपाईँले यसमा पाउन सक्ने योगहरू छन्। अनुकूल राम्रा परिणामहरू जुन प्रयास गरे अनुसार तपाईँको जीवनमा राम्रो शिक्षा क्षेत्रमा छ। जागिर पेसा क्षेत्रको परिवर्तन, नोकरी परिवर्तन गर्ने, एक स्थानबाट अर्को स्थानमा जाने योगहरू रहेका छन्। यो सम्भव छ। र यसै समग्रमा तपाईँको लागि जुन जनताको रोजगारी प्राप्ति, आर्थिक रूपमा तपाईँको यो गोचर अनुकूल परिणामहरू प्राप्त हुन सक्ने देखिन्छ। कुनै पनि प्रकारको लगानी गर्न तपाईँलाई उत्तम फलहरू प्रदान गर्न सक्ने देखिन्छ। स्वास्थ्यको तपाईँले अब लेखाजोखाबाट तपाईँलाई विभिन्न पेट समस्याहरू समाधान गर्नुपर्ने देखिन्छ। खुट्टा, हड्डी आदि एसिड सम्बन्धीका समस्याहरू रहन सक्ने देखिन्छ। तपाईँले विशेष रूपमा खानपानमा चाहिँ विशेष ध्यान यदि समाधानी अपनाइएन भने विभिन्न समस्याहरू, पेट सम्बन्धी समस्याहरू समाधान हुन तपाईँलाई ती अप्ठ्यारा परिस्थिति हुन सक्छन्। अब खुट्टा को समस्या अनि जस्तो तपाईँलाई ग्यास्ट्रिक पाचन क्रियाको समस्या निकै हुन सक्ने योगहरू छन्। यसकारणले एसिड ग्यासको समस्या बढी छ। यसमा चाहिँ तपाईँले अब प्रतिदिन योगा, ध्यान, मेडिटेसन गर्नु पर्यो। खाली भोक बस्नु भएन। तपाईँले खानपिन सही समयमा लिनु पर्यो। खानपिनमा विशेष ध्यान दिनु पर्यो। ओइली, मसला, स्पाइसी चिजहरूबाट जोगिनु पर्यो। मन परेका कार्यहरूमा तपाईँ लाग्न नसक्नु होला फेरि स्वास्थ्यका कारणले गर्दाखेरि। अब तपाईँको समाजमा एउटा महत्त्वपूर्ण जनताको रूपमा अरूको मन जित्न सक्ने अवसरहरू देखिएका छन्। नोकरी गर्नेहरूका लागि भने यो साथसाथमा कुनै पार्टमा तपाईँले पार्ट टाइम कामहरू पनि गर्न सक्नुहुनेछ। धनार्जन गर्न सक्नुहुन्छ। कार्यशैलीमा तपाईँ लाग्न सक्नुहुन्छ। आफ्नो जीवनमा यो तपाईँलाई समाजमा महत्त्वपूर्ण जनताको समर्थनहरू प्राप्त गर्न सक्ने, नोकरीमा तपाईँ अगाडि बढ्न सक्ने, साथमा पार्ट टाइमका लागि काम गर्न सक्ने, खटिन सक्ने आदि योगहरू रहेका छन्। अलिकति स्वास्थ्यकै कारणले बरु तपाईँलाई अलिकति प्रभाव पर्छ कि भन्ने छ। विशेष रूपमा स्वास्थ्यमा ध्यान दिनुहोला। मन परेको कार्यशैलीमा तपाईँ लागेर अरूको मन जित्न सक्ने, समाजमा केही महत्त्वपूर्ण जनतासँग मिलेर राम्रा अवसरहरू चुन्न सक्ने योगहरू छन् भने नोकरी गर्नेहरूका लागि साथसाथमा कुनै न कुनै टाइमबाट तपाईँलाई चाहिँ केही राम्रो हुन सक्ने योगहरू छ। तर विभिन्न क्षेत्रमा रोग बिमार आदि समस्याहरू, रोगहरूबाट तपाईँ जोगिएर अगाडि बढ्नुपर्ने हुन्छ। विभिन्न समस्याको सामना गर्नुपर्ने हुन्छ। नआत्तिक न धैर्यता साथ अगाडि बढ्नु होला, राम्रो हुन्छ। दर्शकबिनहरू, यो मकर राशिको राशिफल थियो। यदि तपाईँको जीवनमा कुनै पनि समस्याहरू, बाधाहरू रहेका छन् भने यहाँहरूले आफ्नो बाबाको सम्मान गर्नुहोस्, खुट्टा छुन्नुहोस्, आशीर्वाद लिनुहोस्। सूर्य उदयभन्दा छिटो उठेर सूर्यदेवलाई जल चढाउनुहोस्, सूर्यदेवको दर्शन गर्नुहोस्, देवीको, भगवती दुर्गाको स्मरण गर्नुहोस्, हनुमानजीको आराधना गर्नुहोस्। राम्रो हुन्छ। 6.5 दशा पनि छ। तपाईँलाई विभिन्न समस्याको सामना गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। राधे राधे, जय माताजी। यो थियो मकर राशि। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। जय माताजी। समग्रमा तपाईँको भूत, भविष्य, वर्तमान 2080 साल जेठ महिनाभरि के कस्तो रहन्छ, कुन कुन ग्रहले कहाँ कहाँ गोचर गर्नेछन् र ग्रहको अनुसार र यो प्राकृतिक नियम अनुसार तपाईँलाई कस्तो प्रभाव रहेको छ र कुन कुन कुराको सामना गर्नुपर्ने छ र घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू
अब रोग ऋणहरू, कला सङ्गीत क्षेत्रहरू, खेलकुदका क्षेत्रहरू, विभिन्न ब्युटिसन क्षेत्रहरू, यसै गरी उच्च शिक्षाका लागि, विदेशका लागि माता पिता, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, श्रीमान श्रीमती, अब सन्तानसँग त तपाईँको प्रेम रिलेसनमा, कुटुम्ब परिवार आदि सबै क्षेत्रहरूलाई लिएर, रोग ऋण शत्रुहरूलाई लिएर, अब धर्मकर्मलाई लिएर, लाभ हानिलाई लिएर, चोटपटकलाई लिएर, विवादित विषय जति पनि मानव जीवनमा हामीले सामना गर्नुपर्ने हुन्छ, यी सबै समग्र क्षेत्रहरूका फलहरू, राम्रो नराम्रो पक्षहरूलाई सँगालेर म उपस्थित भएको छु। भिडियो कुन देशबाट र कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सबैभन्दा पहिला त म तपाईँको लागि 2080 सालको जो जेठ महिना हो, यहाँहरूका लागि कुन कुन ग्रहले कुन कुन भावमा गोचर गर्नेछन् यसको बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। दर्शकबिनहरू, 2080 सालको जुन जेठ महिना हो, यो महिनामा सबैभन्दा पहिला त कुम्भ राशिका लागि सूर्यनारायण भगवान तपाईँको चतुर्भावमा प्रवेश गर्नुहुनेछ, सुख भावमा प्रवेश गर्नुहुनेछ, सप्तमेश भएर सुख भावमा गोचर गर्नुहुनेछ, बुधसँग सुख भावमा गोचर गर्नुहुनेछ। यसै समग्रमा देवगुरु बृहस्पति र राहु तपाईँको लागि पञ्चम भावमा गोचर गर्नेछन्। शनि गएर तपाईँको कुम्भ राशिमा लग्नमा गोचर गर्नेछन्। र यसै समग्रमा अर्को दर्शकबिनहरूका लागि यहाँ जति पनि हुनुहुन्छ स्वदेश विदेशमा, शुक्र र मङ्गल चाहिँ तपाईँको लागि पूर्ण रूपमा षष्ठम भावमा रोग भावमा गोचर गर्नेछन् भने केतु गएर तपाईँको लागि पूर्ण रूपमा जति पनि स्वदेश विदेशमा हुनुहुन्छ उहाँहरूका लागि यो केतु चाहिँ तपाईँको आया भावमा गोचर गर्नेछन्। अब यस्तो परिवेश र परिस्थितिमा हामीले जति पनि यो कुम्भ राशिको भविष्यवाणी जुन छ, कुम्भ राशिको जुन राशिफल छ, यसको बारेमा मैले सम्पूर्ण जानकारीहरू लिइसकेको छु र तयार पारिसकेको छु। यहाँहरूले हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन, लाइक गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, किनकि नयाँ नयाँ जानकारीहरू हेर्नको लागि। आउनुहोस् त कुम्भ राशि भएका व्यक्तिहरूका लागि 2080 सालको जेठ महिनाको राशिफलमा तपाईँका सप्तम भावका सिंह राशिका प्रतिनिधि मालिक भएर सूर्यदेव, सबैभन्दा पहिला त तपाईँको यो शुक्र जुन सूर्यदेवको वर्तमान समय जुन चलिरहेको छ, सूर्य तपाईँको मित्र राशि सेनापतिको घरबाट निस्केर तपाईँको लागि वृष राशि पृथ्वी तत्त्वको राशिमा, अग्नि तत्त्व जुन सूर्य ग्रह हुन् ऊ पृथ्वी तत्त्वको राशिमा प्रवेश गर्दै हुनुहुन्छ सुख भावमा चतुर्भावमा प्रवेश गर्दै गर्दा यो कुम्भ राशिका व्यक्तिहरूलाई यस गोचरको परिणाम 1 महिनाभित्रमा पारिवारिक जीवनमा खास यसको रहन सक्ने देखिन्छ। अब जग्गा जमिन घर भूमि भवनको भाव पनि हो, माताको कारक भाव पनि हो र तर तपाईँलाई अलिकति अभिमान भएर परिवारले तपाईँको हृदय दृष्टिबाट मानिसलाई तपाईँलाई एउटा साथ दिने, सहयोग गरिदिने, त्यसमा चाहिँ तपाईँको मनको प्रति निष्ठा भावहरू उत्पन्न पनि हुन सक्छन्। परिवारका कारणले अब राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। विभिन्न अप्ठ्यारा परिस्थितिहरू, समस्याका सामना गर्नुपर्ने, तपाईँलाई केही ठेसचोटहरू पुग्न सक्ने, निराशाका भावहरू, तनावहरूका स्थितिहरू हुन सक्छन्। अब सरकारी जागिर गर्नेहरूका लागि भने निकै राम्रो हुन सक्ने योगहरू छ। सातौं दृष्टि तपाईँको कर्मस्थानमा रहेको छ, यस कारणले गर्दाखेरि तपाईँको त्यो एउटा राम्रो हुन सक्ने योगहरू पनि देखिएका छन्। अब विभिन्न मानिसहरूलाई तपाईँको साथ दिने, मनमा तपाईँको निराशा भावहरू उत्पन्न हुन सक्ने, तपाईँलाई केही अप्ठ्यारा परिस्थितिहरू, एकजना परिवारको सहयोगबाट भने जीवनसाथीको साथ चाहिँ तपाईँलाई प्राप्त हुन सक्ने योगहरू देखिएको छ। यदि विवाहित हुनुहुन्छ भने, यदि विवाहित हुनुहुन्न भने प्रेम जीवनमा पनि तपाईँको लागि राम्रै रहन सक्ने योगहरू रहेका छन्। अब समग्रमा जति पनि यो कुम्भ राशिको हुनुहुन्छ, कुम्भ राशिका व्यक्तिहरूलाई 2080 सालको जेठ महिनामा तपाईँको माताको स्वास्थ्य अलिकति बिग्रन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। स्वास्थ्य त्यति राम्रो र उत्तम रहन नसक्ने, आमाको लागि अलिकति खर्च गर्नुपर्ने, आय आर्जनका मार्गहरूमा अलिकति स्वास्थ्यमा अलिकति समस्या रहेको छ। यस कारणले पारिवारिक जीवनमा अलिकति धन खर्च हुने आदि कुराहरू रहेका छन् र आफ्नो आमाको स्वास्थ्यलाई चाहिँ तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले स्वास्थ्यलाई पूर्ण ध्यान दिनुपर्ने छ। यो गोचरकालमा परिवारको आवश्यकतामा ध्यान राखेर खर्च गर्ने, परिवारका सुख एवं सुविधाको आराम त बढ्दै जाला, त्यही पनि तपाईलाई राम्रो होला। तर मानसिक रूपबाट असन्तुष्टिको भावना देखिएको छ। तपाईलाई यस समयमा परिवारमा नोकरीको बीचमा तालमेल, विभिन्न बसाल्ने उठाउने प्रयासहरू, यी कार्यहरूमा तपाईको लागि मानसिक रूपबाट असन्तुष्टि भावहरू देखेका छन्। पारिवारिक जीवनमा नोकरीको बीचमा तालमेलहरू तपाईको लागि जुन सम्बन्ध छ त्यो मिलाउन अलिकति गाह्रै धौधौ पर्ने जस्तो छ, किनकि 7.5 दशा पनि छ। अब यसमा तपाईको शनि कस्तो छ, सूर्य कस्तो छ, यसमा पनि भर पर्ने गर्दछ। परिवारको सुख सुविधा आरामको लागि तपाईको लागि
लागि मानसिक रूपमा त असन्तुष्टि देखेको कारणले गर्दाखेरि पारिवारिक जीवनमा अलिकति तनाव रहन सक्ने देखिन्छ। मेहनतले सफलता प्राप्त अवश्य गर्न सक्नुहुन्छ। निकै सङ्घर्ष र निकै कर्म गर्नुपर्ने योगहरू देखिएका छन्। भाग दौड धुपहरू गर्नुपर्ने योगहरू छ। र अर्को कुरा तपाईँको दाम्पत्य जीवनमा तनाव मुक्ति, जीवनसाथीसँगको सहयोगहरू भने देखिन्छ। मिठास भावहरू देखिएका छन् र यसलाई अलिकति एक दोस्राको भावनालाई बुझ्ने कोसिस गर्नुहोला। र अर्को कुरा चाहिँ पारिवारिक जीवनमा तब मात्र खुसी आउनेछ। र कुनै पनि कामहरू सरकारी क्षेत्रबाट, राज्यबाट, कूटनीतिकबाट, राजनीतिकबाट भने निकै सफलता प्राप्ति गर्ने योगहरू देखिएका छन्। तपाईँको लागि सुख मिल्नेछ भने उनीहरूको नियुक्त जान सक्छ। यसरी अब तपाईँलाई अब रुगा खोकी ज्वरो यो सम्बन्धी स्वास्थ्य अलिकति मौसमी प्रभावले पनि प्रभाव पार्न सक्ने योगहरू देखिएका छन् र तपाईँको लागि यसमा अलिकति ध्यान दिनुहोला। विद्यार्थीहरूका लागि ऊर्जा अधिकतम स्तरमा तपाईँलाई पुग्न सक्ने योगहरू त देखिन्छ। फेरि पनि तपाईँको लागि केही पाठहरू अब तपाईँको लागि भलिभाँति यसमा केही प्रकारको असमझ पढाइमा राम्रा प्रदर्शन गर्न सकिने, कुनै पनि भाषा सिक्न सक्ने, सफलता प्राप्ति हुन सक्ने, व्यवसायका दृष्टिकोणबाट यो गोचर अनन्तै लाभदायक पनि हुन सक्ने देखिन्छ, जो नियुक्तद्वारा तपाईँले आफूले लिन सक्नुहुन्छ। तपाईँको रुगाखोकीको चाहिँ समस्या निकै भएको कारणले डाक्टरको सल्लाह सुझाव लिनुपर्ने योगहरू देखिन्छ। त्यस्तो भएमा स्वास्थ्यलाई निकै ध्यान दिनुपर्नेछ। विद्यार्थीहरूका लागि ऊर्जा अधिकतम स्तरमा पुगिनेछ भने अब शिक्षाको क्षेत्रमा कई प्रकारका समझदारी तपाईँले प्रदर्शन गर्न सक्ने योगहरू छन्। नयाँ भाषा सिक्ने सफलताका योगहरू देखेका छन्। नयाँ नयाँ भाषाहरू सिक्न सक्ने, देश विदेशको भाषा सिक्न सक्ने योगहरू छ। व्यवसायका दृष्टिकोणबाट यो गोचर अत्यन्तै लाभदायक रहेको छ। शुभ साबितका योगहरू छन्। नियुक्त तपाईँलाई आफूद्वारा आफ्नो जीवनमा तपाईँको खास एउटा जुन कारण छ स्वास्थ्य, त्यसले गर्दाखेरि धेरै क्षेत्रमा अलिकति धक्का दिन्छ कि भन्ने कुराहरू छन्। तपाईँले आफ्नो स्वास्थ्यलाई निकै ध्यान दिएर अगाडि बढ्नुभयो भने विभिन्न कर्महरूमा तपाईँले सफलता प्राप्ति, ऊर्जा, शक्ति एउटा उच्च स्तरमा पुग्न सक्ने योगहरू छ। विभिन्न भलिभाँति तपाईँले यो कुरालाई सोच समझनुपर्ने छ। पढाइका लेखाइका क्षेत्रमा राम्रो प्रदर्शन गर्न सक्ने योगहरू छन्। निकै नयाँ भाषा सिक्ने, सफलता प्राप्ति गर्न सक्ने, व्यवसायका दृष्टिकोणबाट यो गोचर निकै लाभदायक र उन्नति प्रगतिका योगहरू देखिएका छन्। र जीवनमा नराम्रो पक्ष छैन। फेरि पनि तपाईँको शनि र सूर्य कहाँ छन्? तपाईँले हनुमान चालिसाको पाठ पढ्नुहोला, हनुमान चालिसाको पाठ गर्नुहोला, सूर्य नमस्कार गर्नुहोला, सूर्यदेवलाई जल चढाउनुहोला, सूर्य उदयभन्दा छिटो उठ्नुहोला, दैनिक रूपमा पूजापाठ विधि विधान गरेर अगाडि बढ्न सक्नुहुनेछ। र दर्शकबिनहरू यो राशिफल तपाईँको हामीले सूर्य चन्द्रमाको आधारितमा फलित गरेको राशिफल थियो। भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय माताजी। म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। जय माताजी। आफ्ना नित्य कर्म र कार्यहरू गर्दै आउनुभएका यस्ता दर्शक महानुभावहरूका लागि म हार्दिक स्वागत गर्न चाहन्छु एस्ट्रो दर्शन परिवार लगायत हाम्रो एस्ट्रो दर्शन युट्युब परिवारमा। र विशेष रूपमा आज म मीन राशि भएका व्यक्तिहरूका लागि आउँदै गरेको महिना जेठ महिना यो मासिक राशिफल अनुसार विभिन्न ग्रहको परिवर्तन अनुसार तपाईँको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा, दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधाहरू लिएर, तपाईँको रोग ऋण शत्रुलाई लिएर, अब धर्म कर्म देवलाई मठ मन्दिरलाई लिएर, विभिन्न तपाईँका माता पिता, गुरुजनहरू, सन्तान पक्षलाई लिएर, कुटुम्ब परिवारलाई लिएर, प्रेम जीवनलाई लिएर, पति पत्नी बीचलाई लिएर आदि सबै कुराहरूलाई, लाभ हानि, चोटपटक, दुर्घटना, यी सबै कुराहरू समेटेको छु। र यो समयमा तपाईँलाई के कस्तो रहन्छ, कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ, कुन कुन कुरामा शुभ छ, कुन कुन कुरामा अशुभ छ, तपाईँको लागि राम्रो नराम्रो, यो पक्षहरू पनि मैले तपाईँको बिचमा राख्न गइरहेको छु। यहाँहरूले यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सबैभन्दा पहिला त हामी ग्रहको बारेमा केही सानो चर्चा गर्नेछौँ। 2080 सालको जेठ महिनाको ग्रह अनुसार सबैभन्दा पहिला त हामीले जुन ग्रहको बारेमा, सूर्यको बारेमा कुरा गर्नेछौँ। सूर्य नवग्रहका प्रतिनिधि कारक ग्रह हुन्, आत्मकारक ग्रह हुन्, राज्यकारक ग्रह पनि हुन्, सबैको प्रतिनिधि गर्ने र प्राकृतिक ग्रह मान्ने गरिन्छ। यसै कारणले गर्दाखेरि सूर्य तपाईँको लागि 2080 जेठ महिनामा षष्ठम स्थानका सिंह राशिका प्रतिनिधि मालिक भएर तृतीय भावमा गोचर गर्नुहुनेछ, पराक्रम भावमा गोचर गर्नुहुनेछ। मीन राशिका लागि सूर्य तपाईँको मीन राशिमा गोचर गर्नुहुनेछ। शनि यसै मकर राशि र कुम्भ राशिको मालिक भएर शनि तपाईँको लागि यो विशेष रूपमा यहाँ तपाईँको लागि व्यय भावमा 12औं स्थानमा गोचर गर्नुहुनेछ। राहु र बृहस्पति तपाईँको लागि सुख भावमा गोचर गर्नेछन्, केतु कर्मस्थान 10औं स्थानमा गोचर गर्नेछ। र यसै समग्रमा सूर्य र मङ्गल, शुक्र र मङ्गल तपाईँको लागि पूर्ण रूपमा यो चाहिँ षष्ठम रोग ऋण शत्रु भावमा गोचर गर्नेछ।
र यस्तो समग्रमा अब सूर्य र बुध तपाईँको पराक्रम भावमा गोचर गरिरहेका छन्। यस्तो परिवेश र परिस्थितिमा अब विभिन्न व्यक्तिहरूका लागि जीवनमा कुन कुन कुराको सामना गर्नुपर्ने हुन्छ तपाईँले, यो चाहिँ पञ्चम भावमा गोचर गर्दैछन् है तपाईँको लागि। अब यसले चाहिँ शुक्र र मङ्गल पञ्चम भावमा गोचर गर्दैछन्। यस्तो परिवेश परिस्थिति तपाईँको जीवनमा निकै महत्त्वपूर्ण हुनसक्छ र यसको बारेमा हामी चर्चा गर्नेछौँ। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ र पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ फेरि पनि तपाईँले यो मैले कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गरेको छु। आउनुहोस् अब हामी मीन राशिको राशिफलको बारेमा चर्चा गर्नेछौँ। मीन राशि भएका व्यक्तिहरूका लागि 2080 साल जेठ महिनामा सूर्य भगवान, सूर्यनारायण भगवानको तपाईँको मित्र राशि मेष राशिबाट निस्केर विशेष रूपमा सूर्यनारायण भगवान षष्ठम स्थानको स्वामी भएर सिंह राशिका मालिक भएर तृतीय भावमा गोचर गर्दै हुनुहुन्छ। यो पराक्रम भाव हो। सूर्यलाई एउटा उत्तम पराक्रम र साहस र प्रदान गर्ने र सरकारी क्षेत्रबाट लाभ प्रशस्त मार्गमा लिन सकिने योगहरू देखिएका छन्। मीन राशिलाई तपाईँको सहयोगी विभिन्न क्षेत्रबाट प्राप्त गर्न सक्नुहुन्छ, सहयोग प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो कर्तव्यमा, करियरमा निकै उच्च स्थानमा पुग्न सक्ने योगहरू छन्। प्रगतिका योगहरू छन्, मान सम्मानका योगहरू छन्, इज्जतका योगहरू छन्, जीवनमा धन धान्यको योगहरू छ, भाग्य देवलय मठमा तीर्थयात्राको योगहरू बनेका छन्। सरकारी क्षेत्रबाट र राज्य क्षेत्रबाट निकै राम्रो प्रतिफलहरू प्राप्त गर्न सक्ने योगहरू मीन राशिलाई रहेका छन्। शनिको 7.5 दशा रहेको छ। हुन त तपाईँलाई शनिले अलिकति खर्च गराउने, देश विदेशको भ्रमण गराउने, विदेश जाने योगहरू रहेका छन्। कर्मस्थानमा अलिकति कार्यक्षेत्रमा तपाईँलाई समस्या आउन सक्छन्। राहु केतुको कारणले बाधाहरू अवरोधहरू आउन सक्छन्, अलिकति शत्रु लाग्न सक्छन्। यसमा विशेष रूपमा विचार गर्नुहोला। र रचनात्मक कार्यहरूबाट तपाईँ अगाडि बढ्न सक्ने योग छन्। तपाईँको व्यवहार कार्यकौशल्यमा तपाईँको विभिन्न क्षेत्रमा तपाईँ एउटा अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीहरूसँगको सम्बन्धमा यदि कुनै पनि कुरा, कानुनी मुद्दा, मामिलाको विरोधीहरू तपाईँको जीवनमा चलिरहेको छ भने त्यसमा जित हासिल हुन सक्ने देखिन्छ। नयाँ सोच र नयाँ प्रविधिका योगहरू, तपाईँको रोगहरू, रुचिहरू बढेर जान सक्ने योगहरू छन् भने 2080 साल जुन जेठ महिना हो मीन राशिका लागि करियरमा, व्यापारमा, व्यवसायमा, राजनीतिकमा, कूटनीतिकमा आफ्नो लक्ष्यमा पुग्न सक्ने योगहरू, तपाईँले आफ्नो निर्णय लिन सक्ने योगहरू, प्रतिस्पर्धीहरूमाथि विजय प्राप्त गर्न सक्ने योगहरू, निकै राम्रा योगहरू रहेका छन्। समग्रमा तपाईँको भाग्य उदय हुनेछ जेठ महिनामा। नराम्रो पक्ष छैन र राम्रै पक्षहरू देखिएका छन्। यसै कारणले गर्दा इमानदारितापूर्वक तपाईँले काम गरेर मान सम्मान अरूको मनमा बस्न सक्ने योगहरू छन्। एकाग्रताको वृद्धि हुनेछ भने यात्राको निकै राम्रा योगहरू बनेका छन्। देश विदेशको भ्रमण गर्ने योगहरू बनेका छन्। विद्यार्थी दाजुभाइ दिदीबहिनीहरूका लागि शिक्षामा निकै राम्रो अनुकूलता परिणामहरू प्राप्त गर्न सक्ने, तपाईँको एकाग्रता बढ्ने, शिक्षामा तपाईँको ध्यान अधिक मजबुत र बलियो बनाउने योगहरू रहेका छन्, जसका कारणले तपाईँको करियरमा निकै राम्रो रहेको छ। उच्च स्थानका योगहरू रहेका छन्, सहयोगहरू रहेका छन्। राम्रो समयहरू सूर्यदेवले वैशाख महिना समाप्त भएर जेठ महिनामा यो मीन राशिलाई राम्रो बनाउनु भएको छ। व्यापार र व्यवसायका क्षेत्रमा तपाईँको लागि उन्नतिशील योगहरू रहेका छन्। व्यापार व्यवसायमा निकै राम्रो धन आर्जन गर्ने योगहरू बनेको छ। भाग्यले साथ दिन सक्ने योगहरू छ। उन्नतिशील र जीवनसाथीसँगको तपाईँको लागि यो गोचर निकै राम्रो रहन सक्ने योगहरू छन्। कार्यस्थलमा तपाईँको विभागमा परिवर्तन हुन सक्ने देखिएको छ। नोकरी परिवर्तन हुन सक्छन्, स्थानान्तरका परिवर्तन हुन सक्छन्। तपाईँलाई तीर्थ यात्राको अवसर निकै राम्रो देखिएको छ। विभिन्न देवालय मठ मन्दिर तीर्थयात्राहरू समेत भ्रमण गर्न सक्ने योगहरू रहेका छन्। यस कारणले मीन राशिको व्यक्तिहरू 2080 सालको जुन जेठ महिना छ, आउँदै गरेको महिनामा सूर्यनारायण भगवानको कृपाले निकै राम्रो छ भने शनि व्यवहारमा छ, खर्च अत्याधिक रहन सक्छ। तपाईँको लग्नको मालिक र तपाईँको लागि द्वितीय भावको मालिक भएर शनि, तपाईँको लग्नको मालिक र व्यवहारको मालिक भएर व्यवहारमा खर्च भावमा जाँदैछ। यसकारणले देश विदेश यात्रा गर्ने शनिले निकै राम्रो बनाएको छ। अब देवगुरु बृहस्पतिका कारणले तपाईँलाई अलिकति विदेशको योग त बनेकै छ, विदेश जान सक्ने योगहरू त छन्। फेरि पनि कर्मस्थानमा अलिकति नराम्रो प्रभावहरू रहिरहन सक्ने योगहरू छ। नराम्रो असर रहन सक्छ, शत्रुहरू लाग्न सक्ने, काममा बाधा अवरोधहरू, समस्याको सामना गर्नुपर्ने ती साना कुराहरू रहेका छन्। यस कारणले तपाईँले त्यो अलिकति ख्याल विचार गर्नुपर्ने छ। अब तपाईँको जीवनमा जति पनि समस्याहरू छन्, बाधाहरू छन्, अवरोधहरू रहेका छन् भने तपाईँले दैनिक रूपमा मीन राशिका व्यक्तिहरूले सूर्याष्टकको पाठ गर्ने, दिन प्रतिदिन सूर्यदेवलाई जल चढाउने, सूर्य उदयभन्दा छिटो उठ्ने, ओम श्री नारायण नमः,
ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गर्ने, हनुमानजीको ध्यान गर्ने, महालक्ष्मीको ध्यान गर्ने आदि कार्य र कर्महरू गर्दै यसरी अगाडि बढ्नुभयो भने दैनिक रूपमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सुफलको प्राप्ति गर्न सक्नुहुन्छ, भाग्यले साथ दिनेछ। नत्र थुप्रै समस्याका जीवनमा समस्याका सामना पनि गर्नुपर्ने हुन्छ। यस कारणले गर्दा दर्शकबिन्दुहरू यो महत्त्वपूर्ण निकै प्रभावशाली यो राशिफलहरू मैले मेष राशिदेखि मीन राशिसम्ममा अलग अलग पार्ट 1 पार्ट 2 गरेर मेष राशिबाट मीन राशिसम्मको अलग अलग राशिफल राखेको छु। जसले आफ्ना परिवारहरूका दाजुभाइका दिदीबहिनीहरूका आफ्नो राशिफल हेरेर केही शुभ लाभहरू लिन चाहनुहुन्छ भनेदेखि हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला। यसै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। आजको लागि जय माताजी, जय श्री हनुमानजी।